सरकार फेल खाएको छैन र फेल खाँदैन। सरकार सफल हुन्छ। एडिबीसँग ऋण लिने, लोन लिने, त्यसपछि ठुल्ठुला भवन बनाउने, त्यसपछि भवन बनाए बापत ठेकेदारसँग कमिसन लिने। त्यो घर बनिसकेपछि त अब कमल प्रचण्डले उद्घाटन गर्नै पर्यो, भत्काउन मिलेन। तर त्यो बनाउने कुरा चाहिँ उपयोगी थिएन। बनाउनु परे पनि उही मुख्यमन्त्री निवासता चाहिँ सम्बन्धित प्रदेशमै बनाउनु पर्थ्यो। काठमाडौँमा जुन भवन बनाइएको छ त्यो चाहिँ के छ भने हामीलाई ऋणको भार करोड केपी ओलीले बोकाइदिनु भएको बोझ हो। हाम्रो पार्टीको सांसदलाई तिमी मन्त्री पनि पाउँछौ, 10 करोड पनि पाउँछौ, तिमीले फ्लोर क्रस गर, तिमीलाई भोलि पार्टीले निकालिसकेपछि हामी फेरि चुनाव पनि जिताउँछौँ र मन्त्री पनि बनाउँछौँ भन्ने प्रस्तावसम्म पनि कतैबाट गएको थियो। जुन भौतिक संरचना अरबौंको भौतिक संरचना जसरी त्यहाँ चाहिँ निर्माण भएको छ त्यो कमरेड केपी ओलीकै पालामा ठेक्का लागेको, कमरेड केपी ओलीले नै शिलान्यास गरेर हेर्नु होला। यो आवश्यक थिएन। मध्यावधिमा जाने इच्छा छैन भने ठुला दलहरू मिलेर सरकार बनाए भयो, कांग्रेस र एमाले मिलेर आधा समय चलाए भयो भनेर हामीले भनिराखेकै छौँ। अनावश्यक भौतिक संरचना बनाएर कमिसनको लागि अरबौंको चाहिँ ठेक्का, त्यो ठेक्का केको लागि? विकासलाई होइन, कमिसनको निम्ति एउटै विद्यालय भवन 2 अरबसम्मका बनाइदिने। विगतमा भएका सबै अपराधजन्य फाइलहरू चाहिँ खुल्छन्। यी खुल्ने प्रक्रियामा त्यो गौर हत्याकाण्डको फाइल पनि खुल्छ। गाई काटेर देखाउने, खाएर देखाउने भनेको कुरा के हो भन्दाखेरि बहुसंख्यक जनतालाई उत्तेजित गराउने र देशमा द्वन्द्वलाई आमन्त्रण गर्ने कुरा हो। यसमा चाहिँ हाम्रो विरोध छ। जसले भनिरहेछन् नि केही भएन, ती पनि जेलमा गएपछि थाहा हुन्छ ए मैसँग पनि आइपुग्यो भनेर भ्रष्टहरूले थाहा पाउँछ। प्रधानमन्त्रीज्यू अनि केही खास सोध्न खोज्नु भएको छ तपाईँहरूले? यो प्रदेश सरकारको विषयमा चाहिँ कोशी प्रदेशमा राप्रपालाई मिलाउने भनेर ढोक्सा त थाप्नु भयो, तर अध्यक्ष लिङ्गदेनको प्रतिक्रिया अर्कै आयो। यहाँनिर त फेल खायो नि सरकार। अब मलाई लाग्छ सरकार फेल खाएको छैन र फेल खाँदैन। सरकार सफल हुन्छ। छलफल सकारात्मक ढङ्गले नै अगाडि बढ्छ भन्ने मेरो विश्वास छ। हिजो सदनमा समिति बनाउँदा जुन सहमतिको वातावरण बनेको छ त्यसले सरकार गठन र पूर्णता दिने कुरामा पनि सहजता ल्याउँछ भन्ने मेरो विश्वास छ। यो बारेमा थाहा छ मलाई। छलफल पनि चलिरहेछ। सकारात्मक ढङ्गले नै यसलाई हल गरिन्छ। सरकार चाहिँ विशेष गरी कोशी प्रदेशमा चाहिँ सङ्कटमा परिसकेपछि सत्तासीन राजनीतिक दलहरूले तपाईँहरूलाई नि फकाउनको लागि एउटा समितिको सभापति चाहिँ दिएरै छाडे होइन? पहिलो कुरा त यो जुन भाष्य निर्माण भइराखेको छ समितिको सभापति र कोशी प्रदेशलाई जोडिराखेको छ त्यो नै गलत छ। धेरै लामो समयदेखि नै संसदीय समितिहरूमा सबै दलहरूलाई खास गरी राष्ट्रिय पार्टीहरूलाई संसदमा उसको उपस्थिति अनुसार हैसियत अनुसारको भाग दिने भन्ने कुरा उठिराखेको थियो, चर्चामा आइराखेको थियो। त्यही क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा समितिको नेतृत्व गर्ने मौका प्राप्त गरेको हो। तपाईहरुले के बिर्सनु हुँदैन भने अहिले प्रमुख प्रतिपक्षी दल एमालेले पनि त 3टा समितिको नेतृत्व गर्ने मौका पाएको छ नि त। त्यो कुन शर्तमा पाए त भन्दाखेरि त्यस सिटको आधारमै हो र हामीले पनि अहिले सिटको आधारमै प्राप्त गरेको हो। यसमा कुनै प्रकारको लेनादेना कुनै प्रकारको शर्तबन्दी छैन। स्वाभाविक रूपले यसलाई सहज बनाइदिएकोमा मुख्य राजनीतिक दलहरूलाई हाम्रो तर्फबाट धन्यवाद छ र उहाँहरूको पनि अपेक्षाहरू हुन सक्छ कि आगामी दिनमा यो सहकार्यले फाइदै गर्छ, राम्रो हुन्छ। अहिले हामीले अलिकति उदारता अपनायौँ, सजिलो गर्यौँ भने पछिलाई राम्रो हुन्छ भन्ने उहाँहरूको चाहना हुनु स्वाभाविक हो। तपाईले यो चाहिँ सबैलाई मिलाउन खोजे हो सत्तासीन राजनीतिक दलले भनिरहँदाखेरि, ठुला दलहरूले त्यो चाहना हो भनिरहँदाखेरि रासोपा चाहिँ राप्रपा भन्दा ठुलो दल हो तर त्यसलाई समेटेको देखिन्न। त्यसमा कतै न कतै स्वार्थ त्यही कोशी प्रदेशलाई हेरेर गरे जस्तो तपाईलाई चाहिँ लाग्दैन? मलाई त्यस्तो लाग्दैन। रासोपा आफै चाहिँ नि कसैसँग म तालमेल गर्दिनँ, कसैसँग मैले चाहिँ सिट लिन्न भनेर सायद चाहिँ घोषणा गरेको
हामीले चाहिँ देखेको दिने खेलमा होइन भने अब उहाँहरू के उसमा लाग्नुभयो थाहा छैन किनभने उम्मेदवारी समेत पनि दिनुभएको थियो। अब यो यसको बारेमा पछि सबै कुराहरू स्पष्ट हुँदै जान्छ। माओवादी नेताहरूले के भन्नुभएको छ भने हाम्रो एक किसिमको राजेन्द्र लिङ्गदेनसँग भद्र सहमति भएको छ राप्रपासँग। अब मध्यावधि चुनावमा जानुभन्दा कोशी प्रदेशमा मिलेर सबै राजनीतिक शक्तिहरू मिलेर एउटा सरकार बनाउने भन्ने सहमति भएको छ, त्यसमै अन्डरस्ट्यान्डिङ भएको भनेर त माओवादी सांसदहरूले भने। त्यो विषयमा त हामीले सार्वजनिक रूपमै भनिरहेका छौँ। मध्यावधिमा जाने इच्छा छैन भने ठुला दलहरू मिलेर सरकार बनाए भयो, काङ्ग्रेस र एमाले मिलेर आधा आधा समय चलाए भयो भनेर हामीले भनिराखेकै छौँ र अहिले विभिन्न धाराहरूको उपयोग भइराखेको छ। त्यो क्रममा एउटा धाराको अब उपयोग समाप्त हुँदैछ भनौँ न 15 गते अदालतले अन्तिम चाहिँ टुङ्गो लगाइदिइसकेपछि त्यसपछि जब अर्को धारा भनौँ न 3 मा चाहिँ 168(3) हो क्यारे होइन, त्यहाँ चाहिँ जब गइसकेपछि फेरि चाहिँ 4-5 को पनि चाहिँ प्रयोग हुन्छ। त्यस बेलासम्ममा नयाँ सहमतिहरू दलहरूको बिचमा बन्न सक्छ कि भोलि मध्यावधि चाहिँ अनुचित हुन्छ, खर्चिलो हुन्छ, जनतालाई दुःख हुन्छ, यसले फाइदा गर्दैन भन्ने सबै दलहरूको बिचमा सहमति भयो भने त्यो सहमतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी हैन राप्रपाले हलो अड्काउनु हुँदैन भन्ने विषयमा हैन राप्रपाले छ नि अरु दलहरूको हैन अरु दलहरू मिल्यो भने राप्रपाले फुस्काउँदा पनि फुस्किदैन, अड्काउँदा पनि अड्किदैन नि। त्यहाँ त यो कुरा चाहिँ प्रश्न छ। अरु दलहरू नमिल्दाखेरि मात्रै कतिपय सन्दर्भमा राप्रपाको त्यहाँ आवश्यकता पर्ने हो। त्यसैले धेरै सम्भावनाहरू बाँकी छन्, धेरै अरु प्रयोगहरू बाँकी छ। अब हेरौँ त्यसलाई। सरकारमा जाने कुरामा कोशी प्रदेशको सरकारमा जाने कुरामा चाहिँ सकारात्मक छ कि अहिले त्यो हतारको विषय जनतालाई किन दुःख दिने भने त राप्रपाले हैन त्यस हैन हामी सरकारमा नगएर पनि चुनावलाई टार्न सक्छौँ नि त। कि हामीले सरकारलाई प्राथमिकता दिएको भए त अहिलेको मुख्यमन्त्रीले नै त्यहाँको प्रदेश सभामै भन्नुभयो नि अस्ति विश्वासको मत लिने क्रममा राप्रपालाई हामीले चाहिँ मुख्यमन्त्री पनि दिएका थियौँ, तर त्यो पनि चाहिँ मानेन भनेपछि हामीले कसैसँग मुख्यमन्त्री अथवा केही थान मन्त्रीको लागि त्यहाँ दलाली गरिराख्नु पर्छ। धेरै कुरा पाउने हो। तपाईहरुले 14 करोड रुपैयाँ 13 करोड रुपैयाँ पनि पाइन्थ्यो, हामीले त्यो अफर पनि आयो भन्नुभयो। अझै कति हो खासमा चाहिएको चाहिँ मुख्यमन्त्री पाउँदा पनि नजाने यस्तो खालको यस्तो भाषाको प्रश्न नगर्नु न तपाईले मलाई। तपाईले भनेको हैन हैन त्यसका अर्थ हैन। तपाईले चाहिँ नि यस्तो चाहिँ गर्यो भने म तपाईसँग कुरा गर्दिन। फेरि हेर्नुस् हैन कति पायो भने कति करोड पायो भने तपाईले नै भन्ने हैन मैले चाहिन्छ भनेको थिएँ र हाम्रो पार्टीको हैन हाम्रो पार्टीको सांसदलाई तिमी मन्त्री पनि पाउँछौ 10 करोड पनि पाउँछौ, तिमीले फोरकास्ट गर। तिमीलाई भोलि पार्टीले निकालिसकेपछि हामी फेरि चुनाव पनि जिताउँछौँ र मन्त्री पनि बनाउँछौँ भन्ने प्रस्तावसम्म पनि कतैबाट गएको थियो। अब त्यो भन्दा धेरै कुरा म भन्न चाहन्छु हैन र त्यो कुरा मैले भने तर त्यसले चाहिँ नि त्यसको भन्नुको मतलब चाहिँ अब तपाईलाई कति करोड चाहिन्छ भन्ने त्यस्तो खालको अब हैन त्यस्तो खालको प्रश्न चाहिँ नसोध्नुहोस् हैन। त्यसले गर्दाखेरि आज प्रधानमन्त्रीले प्रश्न उत्तर कार्यक्रममा नि प्रधानमन्त्रीले जवाफ पनि दिनुभयो, तपाईले पनि सुन्नुभयो, कस्तो लाग्यो उहाँको प्रतिक्रिया चाहिँ? तर चाहिँ खोजिएका सबै विषयहरू छैनन् र उत्तरमा चाहिँ नि सांसद साथीहरू सन्तुष्ट हुनुहुन्न थियो। म बाहिर थिएँ, म पछि आइपुगेँ तर अरू सन्तुष्ट हुनुहुन्न। माओवादी तपाईँहरूप्रति उदारता देखिँदै गर्दाखेरि तपाईँहरूले पनि माओवादीलाई उदारता तर्फ या आफू पनि अलिकति नम्रतर्फ लागेको हो कि भन्ने पनि खालको देखिएको छ नि, हल्ला देखिएको छ। कोही कसैसँग उदार र अनुदार हुनुपर्ने कुनै कारण छैन। किन जोडेको भने एमालेसँग तीनवटा सिट बाँकी नै थियो यो जुन रूपमा र काङ्ग्रेससँग 4वटा थियो, तर माओवादीमा जम्मा 2वटा थियो। तर 2वटा हुँदा पनि आफूले 1 राखेर तपाईँहरूले 1 दिँदाखेरि त्यो एउटा उदारता त हो नि। त्यो कुरा मलाई थाहा भएन। हामीले सत्ता पक्षलाई संसदीय अहिलेको जे गणित छ र जे जनादेश छ सबै मिलेर जाने भन्ने कुरा यो संसदीय समितिमा तपाईँहरूले निषेध गरेर नजानुहोस् भनेर हामीले कुरा राख्यौँ। कुरा मिल्यो। अब कसको भाग कसले छोडिदियो भन्ने थाहा भएन हामीलाई। तर यो उदार र अनुदारको विषयमा इस्यु वाइज हो। कहिले कुन विषयमा कोसँग नजिक भइएला, नजिक जस्तो देखिएला, कहिले कोसँग टाढा जस्तो देखिएला, इस्यु वाइज र अरूले गर्ने व्यवहारमा पनि निर्भर। जस्तो तपाईँले पनि पटक पटक सरकारले राम्रो काम गर्यो। विभिन्न नेपालका विभिन्न कानुनहरूलाई संशोधन गर्न बनेको विधेयक आज कानुन मन्त्री ज्यूले चाहिँ आज टेबल गर्नुभएको छ। अहिले भित्र त्यसमा बहस पनि चलिरहेछ।
64 नम्बर बुदाले चाहिँ अपराधीकरणलाई राजनीतिकरण गर्न खोजियो भन्ने खालका कुराहरू पनि उठिरहेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले आधिकारिक रूपमा यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रारम्भदेखि नै त्यो दफाको विरोध गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि आवरणमा अपराधीकरणलाई, हिंसाको राजनीतिलाई प्रोत्साहित गर्नु हुँदैन। कुनै पनि अपराधीले दण्ड पाउनबाट छुट पाउनु हुँदैन र कुनै पनि आवरणमा अपराधीलाई छुट दिनु हुँदैन भन्ने कुरामा प्रश्न छ र त्यसको विपक्षमा छ। होइन जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संसदमा विरोध गर्ने सबै चिजहरू रोकिन्छन् भन्ने छैन। हामीसँग जे गणित छ हामीले विरोध गर्छौँ, समितिमा विरोध गर्छौँ, दफावार छलफलमा विरोध गर्छौँ र अन्तिम क्षणसम्म हामीले हाम्रो फरक मत राख्छौँ। मलाई विश्वास छ संसदबाट त्यो संशोधन हुन्छ। त्यसो कोशी प्रदेश सरकारमा चाहिँ 1 2 3 जाँदैन आज राप्रपा, त्यही हो तपाईँहरूको लाइन। सरकारै बनेको छैन, बेलै भएको छैन। अहिले 1 2 3 भन्नुपर्ने के कुरा छ भने तपाईँले होइन अहिले नै बाचा गर्नुपर्ने। तर अहिले हामीले कसैलाई सघाउने निर्णय गरेको छैनौँ। आज पनि संसदमा कुरा उठ्यो, विशेष गरी चाहिँ गौ हत्याको विषय र प्रधानमन्त्री प्रचण्डले चाहिँ सार्वजनिक हिसाबमै हामीलाई बहुमत दिनुहोस्, हामीले चाहिँ जातीय राज्य दिन्छौँ भन्ने उद्देश्य गर्नुभयो भन्ने काङ्ग्रेस एमालेका सांसदहरूले पनि उठाउनु भयो। यो दुईवटा विषयलाई कसरी हेर्नुहुन्छ? प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा जातीय राज्यका कुरा उठाउनु र अहिले गौ हत्याको विषयलाई? यो सार्वजनिक कुरा हो, सबैलाई जानकारी भएको कुरा हो। नेपालमा नेकपा माओवादीले जुन किसिमको जातीय राज्यको अवधारणा अगाडि सारेर एक प्रकारले यो विभाजनको बीजारोपण गर्यो, त्यसको दुष्परिणामहरू चाहिँ अहिले देखिन थालेका छन् र यो अत्यन्तै दुःखद छ र यसलाई तत्काल नियन्त्रण गर्ने र थप सामाजिक रूपमा एक अर्कालाई घृणा गर्ने, सामाजिक द्वन्द्व बढाउने त्यो चिजलाई रोक्नुपर्छ र समाजलाई द्वन्द्वतर्फ जानु दिनु हुँदैन भन्ने कुरामा राप्रपा स्पष्ट छ। बहुसङ्ख्यक जनताको अपमान हुने गरी गाई काटेर देखाउने, खाएर देखाउने भनेको कुरा के हो भन्दाखेरि बहुसङ्ख्यक जनतालाई उत्तेजित गराउने र देशमा द्वन्द्वलाई आमन्त्रण गर्ने कुरा हो। यसमा चाहिँ हाम्रो विरोध छ। हस्, यति गरौँ है। मान्यज्यू नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद। अब सदन खुले पछाडि अब आज नेपाल ऐन संशोधन विधेयक चाहिँ विषयमा छलफल हुने, पारित हुने विभिन्न सवालहरूका कुराहरू थिए। यो विषयमा चाहिँ नेकपा एमालेको धारणा के थियो? आज संसदभित्र राम्रो कुरा के हो भन्दाखेरि एमालेको धारणा मात्र भएन, यो केही नेपाल ऐन संशोधन गर्ने विधेयक जसरी आयो जसमा 79वटा ऐनहरूलाई संशोधन गर्ने प्रावधान छ। गाई जात्रा के छ भने वन ऐन पनि त्यही छ, पर्यटन ऐन पनि त्यही छ, न्याय परिषद ऐनलाई संशोधन गर्ने कुरा पनि त्यही छ, निर्वाचन आयोगलाई संशोधन गर्ने कुरा पनि त्यही छ। सारा कुरा मिसाएर जुन ढङ्गले ल्याएको छ त्यो एकदम आपत्तिजनक तरिका हो। विधेयक कुनै विधेयक त कानुन त 79 सालमा बनाएको छ, त्योभन्दा अलिकति अगाडि बनाएको छ, अहिले 80 सालमा आएर संशोधन गर्नुपर्ने अवस्था आउँछ भने कानुन कसरी बन्दो रहेछ भन्ने कुराको एउटा चाहिँ कति हठात ढङ्गले बन्दो रहेछ भन्ने कुराको यो उदाहरण नदोहोरिनको लागि हरेक संशोधन हरेक मन्त्रीले आफ्नो मन्त्रालयसँग सम्बन्धित संशोधन, सम्बन्धित मन्त्रीले सम्बन्धित विधेयकमा संशोधनको ड्राफ्ट मात्र बनाएर ल्याउनु पर्यो। यसरी एकै ठाउँमा एउटै डालोमा हानेर ल्याउनु हुँदैन। त्यसो गर्दा सांसदले 72 घण्टाभित्र अब 79वटा चाहिँ ऐन खोजेर पढेर त्यसबारेमा छलफल गरेर संशोधन हाल्न कसरी भ्याउँछन्? त्यसैले किन लम्बेतान गर्ने, किन समय पाइँदैन, सर्टकटमा गर्ने पाइँदैन। त्यसो हो भने त मैले एउटा सुझाव पनि के दिएँ, यसैमा अहिले अब जति पछि ल्याउने विधेयकहरू छ नि यसैमा हालेर ल्याऊ, सिद्धिको। त त्यसो गर्न पाइँदैन। कानुन निर्माणले जनताको जीवनलाई प्रभावित पार्छ। त्यसैले कुनै पनि कानुन सेपरेटली आउनुपर्छ। किन त्यसलाई संशोधन गर्नु पर्यो, के कारणले संशोधन गर्नु पर्यो, के कुरा मिलेन र अर्को यो कानुनले कति 50 60 कति बजीसम्म गभर्न गर्न सक्छ, त्यो सबै कुरालाई हेरेर कानुन निर्माण गर्नुपर्छ। त्यो विषयमा संसदभित्र बहस गर्नलाई त संसद तपाईले बिल्कुल संसद खोलिसक्यो। त्यसैले हामीले के भन्यो भन्दा उहाँहरूले यो पहिले तयार भएको ऐन भन्नु, मैले पनि त्यसैमा आपत्ति गरेँ। पहिले तयार भएको विधेयकको ड्राफ्ट ल्याउनु अहिलेको सरकार बाध्य त छैन, आफूले चाहेको जस्तो विधेयक किन ल्याएन? त्यसैले यो विधेयक जुन आएको छ, जुन तरिकाले आएको छ, मैले त भने यो फिर्ता गर्ने हो। फिर्ता नगर्ने हो भने सभामुखबाट आग्रह गरेको छु, आइन्दा यस्तो ढङ्गले विधेयक आउनु भएन। यो अलोकतान्त्रिक तरिका हो। व्यवस्थापिकाको कार्यक्षेत्रमाथि कार्यपालिकाको हस्तक्षेप भयो, सरकारको हस्तक्षेप भयो। विधेयकमाथि गम्भीर भएर विधेयक बनाउने संसद र सांसदको जुन विशेषाधिकार हो त्यसलाई खुम्च्याउने षड्यन्त्र हो।
त्यसैले यो अलोकतान्त्रिक छ, यसले कानुन निर्माण प्रक्रियालाई गम्भीर रूपले नकारात्मक प्रभाव पार्छ। यो तरिका ठिक होइन भन्ने कुरा मैले राखेँ। खुसीको कुरा के भन्दाखेरि नेपाली काङ्ग्रेसका सांसदले बोल्दाखेरि पनि, रासोपाका सांसदले बोल्दाखेरि पनि, नेकपा एमालेका सांसदले बोल्दाखेरि पनि आज सबै प्रमुख वक्ता सांसदहरूको यसमा एकमतको धारणा यो तरिका गलत हो भन्ने गएको छ। खैर अब त्यो चाहिँ विगतमा नेकपाको ओलीको नेतृत्वमा सरकार हुँदा विकासको आँधी बेरी ल्यायो भनेर तपाईँहरूले भन्नुहुन्थ्यो। केही कुरा चाहिँ विकास गरेको त्यो खेतको बिचमा भ्युटार पनि बनाएकै हो, डाँडाको टुप्पोमा नि बनाएकै हो। तर त्यसको अलावा त्यसको सँगसँगै तपाईँहरूले चाहिँ मुख्यमन्त्री र प्रदेश प्रमुखहरूको लागि आलिशान महल पनि बनाउन सुरुवात गरेकै छ। यो चाहिँ कस्तो विकास होइन तपाईँहरूले गरेको? यो ल म पत्रकार साथीहरूलाई प्रश्न सोद्धाखेरि अलि गम्भीर भएर सोध्न आग्रह गर्छु। किन थाहा छ? किन भन्नु न, तपाईँहरूले राम्रो प्रश्न सोध्नुभयो भने मलाई अप्ठ्यारो पर्छ। किन अप्ठ्यारो पर्छ थाहा छ? म कुनै बेला पत्रकार सङ्घको महासचिव थिएँ, त्यसको केन्द्रीय सदस्य थिएँ, म आफै कुनै बेला सम्पादक थिएँ भन्ने कुरा भन्न पाउँदा तपाईँहरूलाई हेरेर गर्वका साथ भन्नु पाउनुपर्छ। तपाईँहरूले फेडरल सिस्टम भएको देशहरूमा जानुहोस्। अब सबभन्दा नजिकको हेर्नुहुन्छ भने तपाईँ दिल्लीमै जानुहोस्। प्रत्येक प्रदेशको मुख्यमन्त्री बस्ने भवन त्यहाँ छ। प्रत्येक प्रदेशको भवन छ। नभएकोले बनाउँछन्। किन भन्दाखेरि केन्द्रमा काम पर्दाखेरि मुख्यमन्त्री आउँदा बस्ने ठाउँ चाहिन्छ। तपाईँले सिस्टम त बनाउनु भयो नि, मन्त्री क्वार्टर किन बनाउनु? त्यसो भए डेढामा खोजेर बस्छ भने भइहाल्यो नि। भन्दाखेरि तपाईँले बनाइसकेपछि, सिस्टम बनाइसकेपछि त्यो सिस्टमलाई चाहिने लजिस्टिक कुराहरू, इन्फ्रास्ट्रक्चर त दिनु पऱ्यो। त्यसैले उनीहरू काठमाडौँ आउँछन्, प्रधानमन्त्रीलाई भेट्नुपर्ने होला, विभिन्न मन्त्रालयमा गएर उनीहरूले आफ्नो प्रदेशको कुराहरू गर्नुपर्ने होला। अनि त्यहाँ आउँदाखेरि चाहिँ होटलमा बस्छ भन्ने कुरा हुँदैन। फेरि त्यो व्यक्तिगत रूपले बनाइदिया होइन नि, त्यो त राष्ट्रको सम्पत्ति हो, त्यो त चाहिने कुरा नै हो। त्यसैले यो बनेको कुरा गलत छैन है। तपाईँहरूले अरू देशको उदाहरण, सङ्घीय प्रणाली भएका अरू देशको पनि उदाहरण हेर्नुहोस्। त्यहाँ केन्द्रको राजधानीमा विभिन्न प्रदेशका मन्त्रीहरू, राज्यपालहरू गएर बस्ने ठाउँ छ। हैदराबाद हाउस भन्छन्, के भन्छन्। घर बनाउन नसकेर जनताको अवस्था के छ? तपाईँहरू भन्नुहुन्छ मुख्यमन्त्रीलाई गजब कुरा गर्नुहुन्छ। तपाईँले जनताको घर पनि बनाउने, राज्य यो सुन्नुहोस्, यो राज्यलाई चाहिने कुरा पनि बनाउने, यो बनाइदिएको चाहिँ कुनै व्यक्ति विशेषको लागि बनाइदिया हो? केपी ओलीको पालामा बन्नु सुरु भयो, राम्रो भयो। त्यो केपी ओलीले आफ्नो लागि बनायो, त्यो त राज्यको ओनरसिपमा रहेको राज्यको सम्पत्ति हो। गजब छ। तपाईँहरू के कुरा गर्नुहोस् भन्दाखेरि जनताको लागि केही पनि नगर्ने भन्ने कुरा होइन। जनताको लागि पनि गर्ने, तर राज्यलाई सरकार सञ्चालन गर्न चाहिने आधारभूत कुरा पनि बनाउँदै जाने। तपाईँ पहिला तपाईँ पनि कुनै देशमा हेर्दा सुन्नुहोस्, तपाईँहरू कुनै देशमा जाँदाखेरि हो कस्तो विकास भएछ भनेर के हेरेर भन्नुहुन्छ? त्यहाँको बाटो हेर्नुहुन्छ, त्यहाँको भवनहरू हेर्नुहुन्छ, त्यहाँको पार्कहरू हेर्नुहुन्छ, हेर्नुहुन्न? त्यो हेरेर अनि तपाईँको स्ट्रक्चर हेरेर पहिलो इम्प्रेसन तपाईँलाई के पर्छ भने यो देश त विकसित रहेछ भनेर। त्यसैले हाम्रो देश विकसित हुनुपर्छ। जनताको रोजीरोटी, जनताको रोजगारी, जनताको जीविकाको बारेमा नि सरकारले प्रमुख रूपले ध्यान दिनुपर्छ। तर राज्यलाई चाहिने आधारभूत संरचनाहरू पनि सरकारले बनाउँछ। त्यसभित्र स्कुल पर्छ, अस्पताल पर्छ, मुख्यमन्त्रीको निवास पनि पर्छ, सबै पर्छ। धन्यवाद। नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। यो समितिको बाँडफाँडमा योभन्दा अघिल्लो नेकपाको सरकार हुँदा यो संसदीय ट्रेन्डमा भएको प्रमुख प्रतिपक्षले पाउने लेखा समिति पनि नपाएको काङ्ग्रेस थियो त्यति बेला। यति बेला प्रमुख प्रतिपक्ष दललाई 3टा समिति, अर्को चाहिँ राप्रपालाई समिति, यो समितिको चाहिँ भागबन्डा किन गर्यो सरकारले यसरी भन्ने छ? पछिल्लो समयमा कमरेड प्रचण्ड नेतृत्वको कम्फर्टेबल सरकार होइन, कमरेड प्रचण्ड नेतृत्वको सरकारको मुख्य मिसन छ हो सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने। उहाँको जो दृढ सङ्कल्प छ, सामूहिक प्रतिबद्धता छ, त्यो प्रतिबद्धताको व्यावहारिक कार्य गर्नु निम्ति संसदभित्र पनि कमसेकम एउटा राष्ट्रिय सहमति बनाऊ। संसदीय समितिहरूमा चाहिँ कमसेकम सबैको सामूहिक नेतृत्वसँग एउटा आभास व्यक्त होस् होइन। यसले राष्ट्रिय समितिको चाहिँ सन्देश पनि जाओस् र सरकार सञ्चालनमा कमसेकम सहज परिस्थिति पैदा होस्, सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्न चाहिँ अनुकूल परिस्थिति सिर्जना होस् भन्ने उद्देश्यसहित विवेकपूर्ण ढङ्गले सम्माननीय प्रधानमन्त्रीले यो निर्णय लिनुभयो। रासोपालाई त समिति दिएन, राष्ट्रिय स्वतन्त्र पार्टी रित्तो हात भयो। किन रित्तो हात बनाएको? सबैलाई हात हातमा समिति दिँदा रासोपालाई किन रित्तै बनाएको? होइन, संसदीय समिति निर्माण प्रक्रियामा रासोपासँग पनि सम्माननीय प्रधानमन्त्रीले छलफल गर्नुभएको थियो होइन। पछिल्लो समयमा राप्रपा चाहिँ सहभागी भयो भने रासोपा सहभागी भएन। सहभागी उहाँहरू नहुनु भएको, तर चाहिँ एउटा समिति दिने विषयमा चाहिँ सम्माननीय प्रधानमन्त्रीले स्वयं रासोपाका अध्यक्षज्यूलाई बोलाएर छलफल गर्नुभएको थियो। प्रमुख प्रतिपक्षलाई 3वटा समितिको त धेरै भएन र रासोपालाई एउटा मात्रै, प्रमुख प्रतिपक्षलाई 2टा। अब यस्तो छ, आफैले नलिएर प्रतिपक्षलाई बाँड्ने यो सरकार चाहिँ कति कम्फर्टेबल हो? यस्तो छ, यो चाहिँ नेकपा एमालेको
स्वभावैले सत्तामा बस्नुपर्ने होइन लामो समयदेखि राजकीय सत्तामा बसेको पार्टी भएको नाताले कहीँ न कहीँ सत्तामा नबस्दाखेरि असाध्यै बेढङ्ग गर्ने संसद अवरोध गरे गर्ने होइन संसदमा मर्यादित र संसदीय ढङ्गले प्रस्तुत होस् भन्ने अपेक्षासहित हामीले चाहिँ अतिरिक्त के भन्छ उहाँहरूलाई उपहार दियो भने नि भयो चाहिँ हामीले कमसेकम वातावरण बनाउन उहाँहरू अलिक जिम्मेवार बन्नुहुन्छ इमान्दार बन्नुहुन्छ संसदप्रति अलिक उत्तरदायी बन्नुहुन्छ भन्ने अपेक्षालाई फ्लेक्सिबल बनाउनु होइन सरकारलाई होइन संसदलाई अलिक मर्यादित अनुशासित र संसदीय ढङ्गले संसद सञ्चालन गर्नको निम्ति चाहिँ सहयोगी भूमिका निर्वाह गर्न उहाँहरूलाई जिम्मेवार बनाउनुको निम्ति संसदप्रति जिम्मेवार बनाउनुको निम्ति हामीले चाहिँ उहाँहरूलाई अतिरिक्त समिति पनि दिएका हौँ। अब सँगसँगै माओवादीले यो अघिल्लो पटक काङ्ग्रेसले ढोक्सा थाप्यो भनेर केपी ओलीले भन्नुभएको थियो। यो पटक माओवादीले ढोक्सा थाप्यो त्यो चाहिँ कोशी प्रदेशको सरकार बनाउन सुबोध सापकोटालाई समितिको सभापति बनाउने भनेको भौतिक पूर्वाधार राप्रपालाई दिएर ढोक्सा थाप्यो भनेर भनिरहेछन्। के यो त्यस्तै भएको हो? अब यहाँलाई थाहा छ हाम्रो अब कोशी प्रदेशमा ठ्याक्कै विकल्प भनेको निर्वाचन मध्यावधि निर्वाचनमा जानको निम्ति अर्थतन्त्र हिसाबले अरबौँ खर्च हुने होइन यो अहिले हाम्रो मुलुकले धान्न नसक्ने निर्वाचन हाम्रो मुलुकले धान्न नसक्ने अवस्था भइसकेपछि कमसेकम यो सरकारलाई नै कोशी प्रदेशको सरकारलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न र यो वैधानिक ढङ्गले सरकार निर्माण गर्नको निम्ति हामीलाई राप्रपाको साथ चाहिन्थ्यो नै होइन। राप्रपा पनि कोशी प्रदेशमा कमसेकम मध्यावधि निर्वाचनभन्दा पनि अहिलेको जुन समस्या छ त्यो समस्या हल गर्न उहाँहरू सहमत भइसकेपछि मुख्यतः माओवादीको भागमा परेको एउटा संसदीय समिति राप्रपालाई दिएर के सङ्घीय सरकार अन्डरस्ट्यान्डिङ भएको राप्रपाको होइन हाम्रो बिचमा एउटा सामान्य प्रधानमन्त्रीसँग जो भद्र सहमति भएको छ सङ्घीय संसदमा पनि उहाँहरूको भूमिका चाहिँ प्रभावकारी हुने होइन अलि मर्यादित र संसदीय भूमिकालाई चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गर्न सहयोग भूमिका भने र कोशी प्रदेशमा सरकार निर्माणमा चाहिँ उहाँहरूले सहयोग गर्ने एउटा भद्र सहमति अनुरूप नै हामीले संसदीय समिति भित्र विवाद छ अहिले। अब कोशी प्रदेशमा सरकारमा हामी जानु हुँदैन केन्द्रमा सरकार छोडेको हामी प्रदेशमा किन जाने भने नेता कार्यकर्ताहरूको बिचमा चौतर्फे विवाद छ तर सरकारमा जाँदा मुस्किल छ नि राप्रपा होइन। विवादको बिचमा पनि सहमति भइसकेपछि कारण हुन्छ भन्ने विषयमा हामी ढुक्क छौँ। ढोक्साको माछा बाहिर जाँदैन होइन ढोक्सा थापे होइन त्यहाँको कोशी प्रदेशको समस्याको निराकरण गर्ने चाहिँ हाम्रो एउटा चाहिँ जिम्मेवार पहल हो सामान्य प्रधानमन्त्रीको इमान्दार पहल र प्रयत्न हो यो ढोक्सा होइन। मुख्यमन्त्री र प्रदेश प्रमुखहरूलाई आलिशान महल बनाएर सरकारले दिएछ हिजो हस्तान्तरण गरेछ यो के गरेको जनता चाहिँ घाँसबास कपासबाट चाहिँ यो त प्रताडित भएर बस्नु परेको अवस्था छ। यो आवश्यक थिएन। जुन भौतिक संरचना अरबौँको भौतिक संरचना जसरी त्यहाँ चाहिँ निर्माण भएको छ त्यो कमरेड केपी ओलीकै पालामा ठेक्का लागेको कमरेड केपी ओलीजीले नै शिलान्यास गरेर हेर्नु होला। शिलान्यास चाहिँ त्यतिखेर कमरेड केपी ओलीजीले गर्नुभएको छ। त्यति मात्र गर्नुभएको छैन उहाँले झापामा 4 अरबको भ्यू टावर बनाउनु भएको छ होइन। अहिले पनि सम्पन्न भएको छैन धरहराको उहिले चाहिँ उद्घाटन गरिसक्नुभयो भनेपछि अनावश्यक भौतिक संरचना बनाएर कमिसनको लागि अरबौँको चाहिँ ठेक्का त्यो ठेक्का के को लागि विकासलाई होइन कमिसनको निम्ति एउटै विद्यालय भवन 2 अरबसम्मका बनाइदिने त्यसको के हुन्छ त भने कमिसन केन्द्रित उहाँले जो चाहिँ अब विकासबाट काम गर्नुभएको थियो होइन ठुल्ठुला भवनहरू बनाउनु भएको थियो ती भवन उपयोगी छैनन् त्यही ऋण हो फेरि एडिबीसँग ऋण लिने लोन लिने त्यसपछि ठुल्ठुला भवन बनाउने त्यसपछि भवन बनाए बापत ठेकेदारसँग कमिसन लिने कमिसन केन्द्रित घर बनाइएको थियो त्यो घर बनिसकेपछि त अब कमरेड प्रचण्डले उद्घाटन गर्नै पर्यो भत्काउन मिलेन तर त्यो बनाउने कुरा चाहिँ उपयोगी थिएन। बनाउनु परे पनि उही मुख्यमन्त्री निवासता चाहिँ सम्बन्धित प्रदेशमै बनाउनु पर्थ्यो। यो काठमाडौँमा जुन भवन बनाइएको छ त्यो चाहिँ के छ भने हामीलाई ऋणको भार कमरेड केपी ओलीले बोकाइदिनु भएको बोझ हो। अब हामीले केपी ओलीलाई नै गर्न पठाएको भए तपाईँहरू यो चाहिँ यो आरोपबाट त्यो असाध्यै राम्रो हुन्थ्यो तर अब चाहिँ अब सम्बन्धित पक्षले निकायले त्यसो गरेन छ होइन। उहाँलाई नै लगाइदियो भए जसले शिलान्यास गर्यो त्यसैले उद्घाटन गरे भए असाध्यै राम्रो हुन्थ्यो। उद्घाटन गर्न लालायित हुनुभयो होइन लालायित होइन त्यो प्रधानमन्त्री भएपछि को जिम्मेवारी वहन गरे त्यो हामीले बनाएन होइन हामीले शिलान्यास गराएन होइन हामीले बजेट विनियोजन गराएन होइन। अब बनिसकेपछि भत्काउन मिल्दैन थियो अहिले चाहिँ अब उद्घाटन भयो। अब प्रभु शाहले कुनै बेला माओवादीमा हुनुहुन्थ्यो प्रभु शाह अहिले प्रभु शाह स्वतन्त्र रूपमा चुनाव लडेर आउनुभयो। उहाँले के भन्नुभएको छ भने गौर हत्याकाण्डको विषयमा त दोषीलाई कानुनी कठघरामा उभ्याइएन भने म प्रचण्ड विरुद्ध हेगमा जान्छु भनेर उहाँले चेतावनी दिनुभएको छ। अन्ततः प्रचण्ड फेरि फन्दामा पर्ने हुनुभयो हेगमा जानुपर्ने स्थिति आउने भयो आफ्नै पार्टीका नेताहरूको कारणले गर्दा। यहाँलाई थाहा छ हेग नेपालको सन्दर्भमा आकर्षित हुँदैन किन हामीले त्यो सन्धिमा हामीले हस्ताक्षर गरेका छैन। यो बेला बेला चर्चा चल्ने गर्छ हेग लैजाने प्रचण्डलाई भन्छ त्यो हेग आकर्षितै हुँदैन त्यो कानुन हामीले हस्ताक्षरै गरेको छ। नेपाल त्यसको चाहिँ पछि राष्ट्र चाहिँ हस्ताक्षर सन्धिमा हस्ताक्षर नगरे हुनाले हेग आकर्षित हुँदैन। जहाँसम्म गौर हत्याकाण्डमा जो असाध्यै क्रूर निर्मम
होइन र अमानवीय चाहिँ तरिकाबाट 29जना हाम्रा सहयोगदारको चाहिँ हत्या भएको छ होइन निर्मम र क्रूर चाहिँ हत्या भएको छ त्यो हत्याको छानबिन हुनैपर्छ जति छन् अपराधजन्य गतिविधि र अपराधिक गतिविधिहरूको चाहिँ छानबिन हुन्छ संस्था भ्रष्टाचार लगायतका सबै अपराधीहरू दण्डित हुन्छन् यी अब विगतमा भएका सबै अपराधजन्य फाइलहरू चाहिँ खुल्छन् यी खुल्ने प्रक्रियामा त्यो गौर हत्याकाण्डको फाइल पनि खुल्छ र सरकारले सौदाबाजी गर्यो भन्छ उपेन्द्र यादवसँग मोटामोटी सहमति भइसक्यो बालुवाटार होइन होइन अब यो विषयमा हामीले के होइन यहाँले के बुझ्नु पर्यो भने नि सरकारले गरेन भनिन्छ के गरेन 7-8 महिनामा झन्डै 1000 जति भ्रष्टहरू जेलमा छन् 9 अरब चाहिँ भ्रष्टाचार गर्ने चुडामणि शर्मादेखि अरबौँ भ्रष्टाचार गर्ने गोपाल खड्कादेखि लिएर अहिले झन्डै 1 खरब बराबरको बिगो जरिवाना सहित ललिता निवास प्रकरणको मुद्दा दर्ता भइरहेको छ होइन हिजो यिनै मुद्दा कर्ण केपीएलको पालामा फिर्ता गरिदिएको थियो तामेलीमा राखिदिएको थियो अहिले मुद्दा दर्ता भएको छ 1000 भन्दा नजिकको आसपास चाहिँ जेलमा छन् अरू हजारौँलाई अनुसन्धान दायरामा ल्याइएको छ नगरे होइन गर्न बाँकी अझै छ सबै चाहिँ अपराधजन्य गतिविधिहरूलाई चाहिँ कानुनको दायरामा ल्याइन्छ र अपराध कर्म संलग्न जो छन् ती सबै के हुन्छन् दण्डित हुन्छन् तर समय लाग्छ होइन कसैलाई छोडिन्न समय लाग्छ यहाँ आज रासोपाको सांसदले प्रधानमन्त्रीलाई प्रश्न गर्नुभयो चित्तबुद्ध जवाफ आएन भनेर पनि गुनासो गर्नुभएको छ उहाँले के भन्नुभएको छ नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेसलाई तर्साउने काम गर्यो ललिता निवासमा नेकपा यसलाई तर्साउने काम गर्यो अहिले अब गिरिबन्धुको फाइल देखाएर चाहिँ एमालेलाई प्रमुख प्रतिपक्षीलाई तर्साउने काम गरेको छ सत्ता टिकाउन जे पनि गर्दैन कमल प्रचण्डको सरकारले तर्साएको छ तर भ्रष्टहरूलाई बेइमानहरूलाई ठगहरूलाई अपराधीहरूलाई तर्साएको छ अहिले भ्रष्टाचारीहरू राति पनि घुस खान सकेका छैनन् सन्तासमा छन् होइन जो भ्रष्ट छन् मलाई कहिले पक्रिन्छ भनेर उनीहरू आफै डराइरहेको अवस्था त सत्य हो तर के भने हामी आफैले सुजुपूर्ण ढङ्गले यी फाइलहरू खोल्या हुनाले यो फाइल खोल्दै जाँदा अपराध कर्ममा जो संलग्न छन् अब अनुसन्धानको दायरामा प्रमाण नपुगी त पक्राउन मिलेन प्रमाण नपुगी थुन्न मिल्दैन अहिले जसको प्रमाण पुगेको छ उनीहरू जेलमा छन् जसको प्रमाण पुगेको छैन प्रमाण खोज्दैछ सरकार राज्य मातहतका निकायहरूले प्रमाण पुरा भइसकेछन् ती सबै जेल जान्छन् भोलि जसले भनिरहेछन् नि केही भएन ती पनि जेलमा गएपछि थाहा हुन्छ ए मैसँग पनि आइपुग्यो भनेर भ्रष्टहरूले थाहा पाउँछन् धन्यवाद प्रधानमन्त्रीले जे बोल्दै जानुभएको छ पछिल्लो पटक 3-4 पटक चाहिँ सदनमा आएर जवाफ दिनुभयो उहाँले दिएका जवाफहरू वास्तवमा चाहिँ व्यवहारमा कार्यान्वयन भएका पनि छैनन् त्यस कारणले गर्दाखेरि पनि त्यो प्रश्न उत्तर पनि मलाई लाग्छ जुन प्रकारले यसको महत्त्व बढ्नु पर्थ्यो त्यो बढ्न नसकेको कारणले त्यो एउटा कारण हो भन्ने म ठान्छु त्यस कारणले प्रधानमन्त्री अलि बढी तयारीका साथ आउनु पर्थ्यो अहिलेको जुन प्रश्नहरूको जुन गम्भीरता छ त्यसलाई पनि गम्भीरताका साथ लिएर जवाफहरू दिनु पर्थ्यो त्यस्तो भएको हामी पाएका छैनौँ तपाईहरुको अध्यक्ष पछिल्लो समय अलि असन्तुष्ट पार्टीसँग असन्तुष्ट हुनुभएकाहरूसँग छलफल बढाइराख्नु भएको छ यो चाहिँ उहाँहरूलाई मनाउने प्रयास हो अध्यक्षज्यू के हो होइन हाम्रो पार्टीको अध्यक्ष त मलाई लाग्छ सबैभन्दा बढी नेता कार्यकर्ताहरूसँग भेटघाट गर्ने नेता मध्येको नेता भन्ने लाग्छ उहाँ चाहिँ प्रायः सबै समय उहाँले चाहिँ नेता कार्यकर्तासँग भेटघाटमै समय बिताइराख्नु भएको हुन्छ छलफलमै हुनुहुन्छ अन्तर्क्रिया पनि हुनुहुन्छ पार्टीका केही विभिन्न कारणले केही गुनासाहरू छन् भने ती नेताहरूसँग बस्ने छलफल गर्ने कामलाई उहाँले अहिले सघन ढङ्गले अगाडि बढाउनु भएको छ नेकपा एमाले एकदम व्यापक स्तरमा आम जनताको बिचमा चाहिँ लिएर जानु छ एमाले जनताको मुद्दाहरूलाई सशक्त ढङ्गले उठाएर लिएर जानुपर्ने छ र अब चाहिँ फेरि मिसन 84 को जुन अभियान छ त्यो अभियानमा चाहिँ सबै नेता कार्यकर्ताहरू एकसाथ एक लयका साथ अगाडि बढ्नुपर्ने छ त्यस कारणले गर्दा पनि नेतृत्व पङ्क्तिको बिचमा छलफल हुने संवाद हुने कुरा बिल्कुल स्वाभाविक हो त्यही काम उहाँले गरिराख्नु भएको छ जस्तो मान्यज्यू अब तपाईहरुले संसदीय समितिमा 3वटा समिति इतिहासमै पहिलो पटक प्रमुख प्रतिपक्षले ती 3वटा समिति हात पार्यो जो कि प्रमुख प्रतिपक्षलाई लेखा समिति दिने संसदीय अभ्यास थियो त्यो पनि तपाईहरुको पालामा नदिएको चाहिँ त्यो दृष्टान्त पनि छ ती 3वटा समिति लिएर देखिँदा चाहिँ प्रतिपक्ष देखिने चाहिँ सत्तारोहण चाहिँ गरेको हो कि भन्ने होइन यस्तो हो यसलाई कसरी बुझ्नुपर्छ भने यो सरकार होइन कि संसदभित्रको समिति भनेको संसदभित्र भएका दलहरूको स्ट्रेन्थको आधारमा त्यसको नेतृत्व दिने कुराको हामीले अभ्यास गर्नुपर्छ भनेर नेताहरूको बिचमा विभिन्न चरणमा छलफलहरू भयो र त्यो एउटा समझदारी बन्यो त्यही समझदारी अनुरूप नेकपा एमाले संसदभित्र जो हाम्रो उपस्थिति छ त्यसका आधारमा 12वटा समितिमध्ये हामीले 4वटा समिति पाउनु पर्थ्यो तर पनि साना दललाई पनि समेट्यौँ त भनिसके पछाडि हामीले एउटा छोड्यौँ र 3टा समितिको नेतृत्व हामीले गर्ने कुराको भयो त्यसमा विषयगत समिति अन्तर्गत चाहिँ प्रतिनिधि सभाको विषयगत जो समिति छ त्यसमा 2वटा लिने र संयुक्त समितिमा एउटा समितिको नेतृत्व कसरी कन्भिन्स बनाउनु भयो सरकारलाई 3वटा समिति चाहिँ दिने बाध्य चाहिँ कसरी कन्भिन्स बनायो एमाले के कुरामा सम्झौता गर्यो चासोको विषय छ आज होइन यसमा धेरै कन्फ्युजनमा पर्नुपर्ने कुरा केही पनि छैन त्यो के भने हामीले एउटा सैद्धान्तिक सहमति गर्यौँ संसदभित्र रहेका राजनीतिक दलहरूको जे स्ट्रेन्थ हो त्यही स्ट्रेन्थको अनुपातमा नेतृत्व दिने भन्ने समझदारी बन्यो त्यही समझदारी अनुरूप हामीले पाएका हौँ त्यो अरू कुनै लेनदेनको कुरा होइन
पछिल्लो समय केपी शर्मा ओलीले चाहिँ पूर्व प्रधानमन्त्रीले आफ्नै पार्टीका नेता भीम रावललाई चाहिँ केही दिन अगाडि चाहिँ वार्ता समिति विभिन्न के पनि बनिरहेको थियो, ती समाचारहरू पनि आएको थियो। पछिल्लो समय आफैले पनि भेट्नुभयो, विद्या भण्डारीको पार्टीमा आगमनका कुराहरू पनि आइरहेछन्। यो विषयमा लिएर आफू सङ्कटमा पर्न लासी चाहिँ विपक्षीहरूलाई पनि हातमा लिन खोजे जस्तो पनि देखिन्छ। भीम रावलको भेटघाटलाई चाहिँ कसरी हेर्नुपर्छ अध्यक्ष? एमालेको नेतृत्व बिचमा अहिले कुनै प्रकारको समस्या छैन। निश्चित रूपमा भीम रावल हाम्रो पार्टीको नेता हो, महाधिवेशन पछाडि केही समस्याहरू थियो, उहाँलाई पनि छलफल गरेर पार्टीको चाहिँ नेतृत्वमा रहेर यो आन्दोलनलाई चाहिँ अगाडि बढाएर लिएर जाने कुरामा उहाँको पनि भूमिका छ भन्ने हिसाबले नेतृत्वले बोलाएर छलफल गर्ने, सोध्ने र कहाँ के गुनासाहरू छन्, कसरी जानुपर्छ, तपाईँको राय के हो, सल्लाह के हो भनेर माग्ने कुरा बिल्कुल स्वाभाविक कुरा हो। हाम्रो पार्टीको अध्यक्षले त्यही गर्नुभयो हो होइन, त्यसलाई अन्यथा मान्नुपर्ने, अनौठो मान्नुपर्ने कुरा केही बेला दुई पटक राष्ट्रपति बनाउनका लागि विद्या भण्डारीलाई काखी चापेको चाहिँ केपी ओलीले अहिले फेरि अब आफ्नो नेतृत्वप्रति अलिकति हलचल डगमगाउने भयो क्या नेतृत्वको कुर्सी भनेर अहिले चाहिँ विद्या भण्डारी छोडेर भीम रावललाई चाहिँ काखी च्याप्न सुरु गर्नु भएको छ। सत्ता र शक्ति प्राप्त गर्न, अझ विशेष गरी पार्टीको नेतृत्वमा रहिरहन, दबदबा कायम गर्न जे पनि गरेर छन् नेताहरू। अहिले विद्या भण्डारी हाम्रो पार्टीको पहिला पूर्व नेता नै हो। उहाँ चाहिँ मुलुकको राष्ट्रपति दुई कार्यकाल हुनुभयो, अत्यन्त सम्मानित ठाउँमा उहाँ चाहिँ आफ्नो 2 पटकको कार्यकाल पुरा गर्नुभएको छ। अहिले उहाँलाई नेकपा एमालेमा फेरिमा आएर सक्रिय राजनीति गर्छु भन्ने हो भने संविधानले पनि रोक्दैन, कानुनले पनि रोक्दैन, पार्टीको विधानले पनि रोक्दैन। तर उहाँ आउने कि नआउने भन्ने कुरा त्यो एउटा चाहिँ राष्ट्रपतिको जिम्मेवारीमा बसेर उहाँले जिम्मेवारी पुरा गरिसकेको सन्दर्भमा अब सक्रिय राजनीतिमा फर्काउँदाखेरिका परिस्थिति के हो कसो हो भन्ने कुराको गम्भीरताका साथ उहाँले सोची विचारिकन निर्णय गर्नुहुन्छ। उहाँलाई इच्छा छ रे मुलुकको पहिलो महिला प्रधान ल्याउनु पर्ने कुनै विषय नै छैन। केपी शर्मा ओलीले हिजो मात्रै अभिव्यक्ति दिनुभएको छ कि प्रचण्डका कारणले पार्टी फुट्यायो, नेकपा फुट्यायो, अदालतले फुट्यायो होइन, अदालतले त नाम चेन्ज गर्न मात्रै भनेर 15 दिनको समय दियो भनेर भन्नुभयो, जुन सही पनि हो, 15 दिनको समय दियो। तर नेकपा एमालेका भातृ सङ्गठनहरूले चाहिँ अदालतले गरेको निर्णयको दिन चाहिँ दीप प्रज्वलन गरेको थियो, एमाले बनायो भनेर दोहोरो चरित्र देखियो। त्यति बेला दीप प्रज्वलन, अहिले चाहिँ प्रचण्डले फुटायो होइन। एउटा कुरा के थियो भने त्यो जुन पार्टीको आफ्नै नेतालाई पार्टीको अध्यक्षबाट फाल्ने, त्यस पछाडि गएर संसदीय दलको नेताबाट फाल्ने, पार्टी सदस्यबाट पनि हटाउने, आफ्नो सत्ता गिराउन अरू पार्टीहरूसँग गएर चाहिँ के अरे सहमति गर्ने, हस्ताक्षर गर्ने, यस्ता अनेकन खेलहरू जुन भएका थिए पृष्ठभूमिमा, त्यसले गर्दाखेरि पार्टी फेरि एक भएर जान सक्ने तत्कालीन अवस्था थिएन। त्यो परिस्थिति निर्माण गर्ने काम त्यति बेला कमरेड प्रचण्डले गर्नुभएको थियो, कमरेड माधव नेपालले गर्नुभएको थियो। दुनियाँको अगाडि जगजाहेर छ आफ्नो सरकार ढलाउने अनि अरूको नेतृत्वमा सरकार बनाउनको लागि हस्ताक्षर गर्दै हिँड्ने होइन। त्यो भएपछि त्यही स्थितिले गर्दा नेकपा एमाले नेकपा चाहिँ एक ठाउँमा उभिन सक्ने अवस्था बनेन र फरक फरक पार्टी भएर हिँड्नुपर्ने दुःखद एउटा परिस्थिति निर्माण भएको। त्यसको मुख्य जिम्मेवार भनेको कमरेड प्रचण्ड हो, कमरेड माधव नेपाल लगायतका नेताहरू हो। यसमा त्यति बेला त दीप प्रज्वलन गर्नुभएको थियो, तर आज चाहिँ नेकपा फुट्नु चाहिँ गल्ती रहेछ भन्ने महसुस भयो अध्यक्षलाई? एमाले कहीँनिर पनि दीप प्रज्वलन गरेन। कुरा के छ भने हामी नेकपालाई बलियो बनाएर लिएर जान चाहन्थ्यौँ, तर एमालेकै नेतृत्वको विरुद्धमा जे हरकतहरू भए, जे खालको घटना परिघटनाहरू त्यति बेला भए, त्यसले त्यो परिस्थिति अनिवार्य ल्याएको हो, त्यही कारणले आएको भन्ने कुरा हामीले बुझ्नुपर्छ। दीप प्रज्वलनको प्रसङ्ग त्यो हो भन्ने मलाई लाग्दैन। राजनीतिक वृत्तमा 3टा समिति त प्रतिपक्षले अब इतिहासमै पहिलोपटक छाड्यो होइन। अब यो 3टा मन्त्री चाहिँ कहिले पठाउँछ सरकारमा भन्ने छ। कसले, कुन पार्टीले? प्रतिपक्षले। नेकपा एमालेको नेतृत्वमा मुलुकमा सरकार बन्छ होइन। आज मुलुकको जुन आर्थिक सङ्कट गइरहँदो छ, सारा भ्रष्टाचार बढाएको छ, भ्रष्टाचार व्याप्त छ, गरिबी बढेको छ, मान्छे युवाहरू विदेश पलायन हुने स्थिति भएको छ, आर्थिक सङ्कटले सारा उद्योगी व्यवसायीहरू धराशायी भएका छन्, किसान मजदुरहरूले हातमुख जोड्न सक्ने अवस्था छैन, विकास निर्माणको काम जतासुकै ठप्प भएको छ। मलाई लाग्दछ यो सरकार निकम्म भएको छ है। सरकार चाहिँ एक प्रकारले फेलर भइसक्यो। सरकार त फेलर भएर केही हुन्थेन, सिङ्गो राज्य नै असफल हुने हो कि भन्ने जोखिममा हामी छौँ। त्यस कारणले गर्दा निकट भविष्यमा आवश्यक पर्यो भने एमाले नेतृत्व लिएर अगाडि बढ्छ। यो प्रचण्ड नेतृत्वको सरकारमा जाँदैन, राष्ट्रिय सहमति यो कल्पनै नगर्नुहोस्, यो कल्पनै नगर्नुहोस्। नेकपा एमाले यस्तो पार्टी हो जसले यो देशको भविष्यको लाई चाहिँ सम्हाल्न सक्ने, एउटा नयाँ ट्र्याकमा लिएर हिँडाउन सक्ने ताकत एमालेसँग मात्र छ। पक्षको मान्यले के भन्दै हुन्छ, 3टा समिति दिउँ, अब 3टा मन्त्री दिएर हामी त्यो भनाइमा तुक छैन। म फेरि पनि भने संसदभित्रको समितिका कुराहरू भनेको संसदभित्रको गतिविधिको कुराहरू हो, त्यहाँभित्रको स्ट्रेन्थको आधारमा समितिको नेतृत्व बाँडफाँड गरिएको कुरा हो। त्यसलाई सरकारसँग जोड्नुपर्ने कुनै कारण छैन। यो न सङ्घीय सरकार, न प्रदेश सरकार, न अरू कुनै कुरासँग जोडिन्छ। यसको साइनो सम्बन्ध केही पनि छैन। हस्, धन्यवाद। यो संसदीय समितिमा राष्ट्रपालले चाहिँ किन समिति लिएन होइन? सबै पार्टीलाई आफ्नो भागमा चाहिँ पार्टीको हैसियत अनुसार समिति परेको छ।
तर तपाईँहरू चाहिँ किन लिनु भएन? अब यो लोकतान्त्रिक विधिबाट पार्टीहरूको सदनमा उपस्थितिको आधारमा या भनौँ हैसियतको आधारमा भएको भए हामी लिन्थ्यौँ। अब यो लिने र दिने बाँडफाँड गर्ने याचना गर्नुपर्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी कहिले पनि लाग्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई के थाहा छ भने यो संसदमा आज जति पनि पार्टीहरू उपस्थित छन् तिनले आफ्नो जनमत लिएर आएका छन्। यदि संसदमा सहकार्य गर्ने हो भने तिनको जनमतलाई सम्मान गरेर बाँडफाँड गर्नुपर्छ। सत्ता पक्षले सत्ता गठबन्धन टिकाउन या प्रमुख प्रतिपक्षलाई मत्थर बनाउन जसरी बाँडियो त्यसको सुरुवाती दिनदेखि हाम्रो विमति थियो। त्यस पछाडि अन्तिम समयमा आएर जसरी हामीलाई एउटा समिति लिदिनु पर्यो भन्ने कुरा आयो, हामीले त्यो गर्न मानेनौँ। किनकि हामीले हाम्रो संसद दलको निर्णय गरिसकेका थियौँ कि हामी यो बाँडफाँडमा छैनौँ, सत्तापक्ष र प्रमुख प्रतिपक्षको बाँडफाँडमा छैनौँ, हामी हाम्रो हिसाबमा उम्मेदवारी दिन्छौँ भनेर लागेको थियो। तसर्थ हामीले नलिएको। अब 3वटा समिति चाहिँ प्रमुख प्रतिपक्षले पायो, जो कि ट्रेन्डमा भनेको चाहिँ संसदीय अभ्यासको ट्रेन्ड भनेको लेखा समिति मात्रै चाहिँ प्रतिपक्षलाई दिने हो हैन। यो अगाडि हेर्ने हो भने त अझ यो 74 पछाडिको निर्वाचनमा नेकपाको सरकार हुँदा त्यो लेखा समिति पनि प्रतिपक्षलाई नदिएको स्थिति थियो, सबै सत्ता घटकले लिएको स्थिति थियो। तर अहिले बाँडफाँड भयो। यो बाँडफाँडमा चाहिँ राष्ट्रपालले एउटा समिति लिएको भए पनि यो समिति त सत्ताबाजीसँग सम्बन्धित छैन, यो सम्बन्धित मन्त्रालयले जिम्मेवारी बनाउनसँग सम्बन्धित छ। त्यसमा त राष्ट्रपा बलियो नै हुन्थ्यो नि, किन चुक्यो भन्ने? समिति त संसदको काम कारबाही गर्ने हो, सत्तालाई पहरेदार गर्ने हो, त्यसलाई जवाफदेही बनाउने हो। तर त्यो समिति कसरी कुन नियतबाट बनाएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यदि साँच्चीकै संसदलाई प्रभावशाली बनाउने, संसदलाई गतिशील बनाउने हिसाबमा लिएको हुन्थ्यो भने त्यो अर्कै हुन्थ्यो। यहाँ त नियत नै कस्तो छ भने त्यसलाई त प्रभावकारी होइन कि त्यसलाई सङ्कुचन गर्ने, त्यो लोकतान्त्रिक विधिलाई अझ सुदृढ गर्ने होइन कि त्यसलाई चाहिँ त्यो कता न कता त्यसलाई अप्ठ्यारोमा पार्ने र आफ्नो स्वार्थ उप प्रयोग गर्ने हिसाबमा देखेको भएर हामीले नलिएको। यसमा हामी क्लियर छौँ। सरकार चाहिँ प्रमुख प्रतिपक्षलाई 3टा समिति दिन तयार हुँदा प्रमुख प्रतिपक्ष पछाडिको ठुलो प्रतिपक्ष त तपाईँहरू हो नि, तपाईँहरूलाई चाहिँ किन एउटा मात्रै लिन प्रस्ताव गरियो र चाहिँ त्यो पनि लिनु भएन भन्ने हो? मैले यसमा यति मात्र भने, मैले यसो भन्ने गरेको छु, यो समिति बाँडफाँडको विषयमा समिति जसरी आज बाँडियो त्यसमा पहिलो कुरो त सरकारले सत्ता पक्षले गल्ती गर्यो, जसरी उसले सत्ता गठबन्धनका लागि या भनौँ प्रमुख प्रतिपक्षलाई जे गर्यो उसले गल्ती गर्यो। र दोस्रो कुरो प्रमुख प्रतिपक्षले अरू प्रतिपक्षी पार्टीहरूलाई कुनै मतलबै नगरे मै खाउँ मै लाउँ जसरी गरे, यो दुइटै गल्ती भयो भनेर भनेको छु। हस् र मानेज्यू स्वागत छ, नमस्कार। धन्यवाद यहाँहरू सबैजनालाई। अब कतिपय ऐन नियमहरू बन्न बाँकी छ, कतिपय बन्ने क्रममा छ, कतिपय संशोधन हुने प्रक्रियामा छ। यो अहिले नेपाल ऐन विधेयक संशोधनको विषयमा अहिले सरकारले जुन स्पिड समातिरहेको छ त्यसमा किन विरोध, किन अड्छन् तपाईँहरूको? कहाँ स्पिड समाते हेर्नुहोस् त, सदनको दोस्रो अधिवेशन अन्त्य हुन लागिसक्यो, जम्मा एउटा विधेयक पास गरेका छौँ हामीले। यतिखेर कति विधेयक आइसक्नु पर्थ्यो र अहिले आज सरकारले प्रस्तुत गरेको विधेयक, केही नेपाल ऐन संशोधन गर्न प्रस्तुत गरेको विधेयक, यसमा हेर्नुहोस् त 81वटा फरक दफा छन् र 26वटा फरक क्षेत्र छुन्छ। यसले सम्बन्धित कानुन मन्त्रीलाई पनि जानकारी छैन कि या कतिवटा विधेयक कतिवटा क्षेत्रले छुन्छ भनेर, कतिवटा ऐन संशोधन गर्नुपर्छ भनेर पक्कै पनि उहाँलाई पनि थाहा छैन, किनकि कोही पनि यसको लागि जानकार हुन सक्दैन। शिक्षा सम्बन्धी ऐन 20वटा फरकवटा शिक्षा ऐन संशोधन गर्नलाई त्यहाँ हालिएको छ, जबकि सङ्घीय शिक्षा ऐन ल्याउनु पर्ने हो नि, त्यसबाट एकैचोटि मूल कानुन बनाउनु पर्ने थियो नि त। यो मलाई लाग्दैन कानुन मन्त्रीलाई सबै कुरा जानकारी छ भनेर। अब त्यो सँगसँगै सबैभन्दा आपत्तिजनक कुरा भनेको त अझ दफा 64मा मुलुकी ऐन संशोधन गरेर उपदफा 16को क थप गरिएको छ, जसमा राजनीतिक प्रकृतिका, राजनीतिसँग जोडिएर गरेका जस्तासुकै अपराधलाई पनि क्षम्य दिने, उनीहरूलाई चाहिँ माफी दिने भनेर विधेयक ल्याएको छ। कुन मोटिभले ल्याएको विधेयक? एकचोटि छातीमा हात राखेर भन्नुहोस् त। विधेयकको विषयमा जस्तो गगन थापाले नि के भन्नुभयो भने कानुन मन्त्रीलाई नै एकदमै होच्याइरहनु भएको थियो अनि तपाईँहरूलाई ताली पनि बजाइरहनु भएको थियो भर्खरै। पक्कै पनि सरकारले सदनमा उपस्थित सांसदहरूलाई रबर स्ट्याम्प मात्र मान्ने कोसिस गरेको छ र विगतमा रबर स्ट्याम्प मात्रै मानेको कारणले यस्ता पङ्गु विधेयकहरू आएका हुन्, पङ्गु विधेयकहरू पास भएका हुन्। म जोड्दै थिएँ यहाँलाई दफा 64 आफैमा एकचोटि छातीमा हात राखेर हेर्नुहोस् त, त्यो दफा जसले ड्राफ्ट गर्यो उसले ड्राफ्ट गर्दै गर्दाखेरि के राजनीतिसँग जोडिएका मान्छेहरूले चाहिँ सबै कुरामा उन्मुक्ति पाउनुपर्ने, जस्तासुकै अपराधमा उन्मुक्ति पाउनुपर्ने अनि कानुन आम नागरिकलाई मात्र लाग्ने हो त? यो दफा किन जोडियो, किन हालियो? इटा भट्टामा जिउँदै मान्छेहरू जनाउनलाई उन्मुक्ति दिनको लागि हो? घाइते प्रहरीलाई एम्बुलेन्सबाट थुतेर भाला रोपी मार्न उन्मुक्ति दिनको लागि हो अथवा कुन मोटिभले ल्याइयो? सत्ता पक्षका सांसदहरूले के भनेका छन् भने सरकार एउटा स्पिडमा छ,
सरकार स्पिडमा चाहिँ देशको चाहिँ विकास र समुन्नति पक्षमा छ त्यो जसको लागि विधेयकहरू चाहिन्छ किन अडचन गरेको यो प्रतिपक्षीय दलहरूले दोस्रो अधिवेशन सकिने लाग्दै गर्दाखेरि जम्मा एउटा विधेयक पास गरेको छ अहिलेसम्म र दोस्रो अधिवेशनको अन्त्यमा सरकारले यो विधेयकलाई अन्तमा ल्याएर प्रस्तुत गरेको छ र विधेयक आफैमा आपत्तिजनक छ आफैमा आपत्तिजनक छ पास गर्नलाई पढ्नको लागि सांसदहरूलाई समस्या भएको होइन तर मैले के भन्दैछु भने 81वटा फरक ऐन संशोधन गर्दै गर्दाखेरि 26वटा फरक क्षेत्रलाई छुन्छ यो समितिमा जाँदै गर्दाखेरि कानुन समितिमा मात्र जान्छ अब भन्नुहोस् त्यो कानुन समितिमा रहेका सबले मात्र शिक्षाको विषयमा छलफल गर्नुपर्ने 20वटा शिक्षाका ऐनहरू संशोधन गर्न उनीहरूले काम गर्नुपर्ने उद्योग सम्बन्धी छ यो सम्बन्धी ट्रेड सम्बन्धी छ स्वास्थ्य सम्बन्धी छ पर्यटन सम्बन्धी पनि छ भने त 26वटा फरक क्षेत्रलाई छुन्छ अब कानुन समितिले मात्र यो गर्न सक्छ त एकमुष्ट किन ल्याइयो यही त यो विकृति हो यो नेपाल सरकारले पहिलादेखि यो यही प्रचलनमा आएको भनेर उहाँ गर्नुहुन्छ तर कुनै कुरा खराब प्रचलनमा छन् भनेदेखि तिनीलाई सुधार गर्ने हाम्रो दायित्व होइन र हामीले सुधार गर्ने भने सुधार कसले गर्छ त्यसकारण हामीले अनुरोध गरेको सत्तापक्षलाई यतिखेर सुधार गरौँ यस्ता कुराहरूलाई सुधार गरौँ र यिनलाई खण्ड खण्ड बनाएर ल्याउँ र सम्बन्धित विभागले एउटा समितिले मात्र काम गर्न सक्ने खालका विधेयक ल्याउँ अहिले ल्याएको विधेयकलाई पनि यसलाई प्रस्पेरस बनाएर यसलाई अलिकति सुधार गरेर कानुन मन्त्रालयबाट कानुन समितिबाट मात्र पास गर्न सकिने कानुन त्यसबाट मात्र अध्ययन गर्न सकिने विषयलाई छलफल गर्न सकिने विषयलाई अहिले त्यहाँ हालौँ र अरू जुन समितिमा हुन् ती समितिमा जाने व्यवस्था मिलाउँ भनेर हामीले अनुरोध गरेका हौँ बहुमतले पारित भयो त तपाईहरु हेर्नै बस्नु यही त दुर्भाग्य हो त हेर्नुस् सदनमा उपस्थित भएका सांसद श्री पार्टीका रबस्टा मात्र होइनन् जनताका प्रतिनिधि हुन् यो देश बनाउने जिम्मा बोकेर आएका हुन् र आम जनताको समस्या समाधान गर्न जिम्मेवारी बोकेर निर्वाचित भएर आएका सांसद हुन् नि त उहाँहरूले पनि विवेक प्रयोग गर्नुपर्छ र पार्टीले हुइप लगायो भन्दैमा खराब कुरामा रबर स्ट्याम्प बन्ने होइन कमसेकम विवेक प्रयोग गरिदिनुपर्छ र देश र जनताको पक्षमा कमसेकम बोलिदिन आँट गर्नुपर्छ हामीले अनुरोध गरेका छौँ सत्ता पक्षका सांसदज्यूहरूलाई पनि अनुरोध गरेका छौँ केही सत्तापक्षी सांसदहरूले पनि यो विधेयकको विरोध गर्नुभएको छ तर विगतमा हामीले देखेको उहाँहरूको प्रवृत्ति भनेको सुरुमा विरोध गरिदिने पछि समर्थन गरिदिने तर आज हामीले उहाँहरूलाई पनि अनुरोध गरेका छौँ यस्ता देश र जनताका अहितमा आएका यस्ता विधेयकहरूलाई विधेयकमा अपराधीहरूलाई छुटकारा दिने चाहिँ फौजदारी कसुरमा चाहिँ जेलभित्र बसेकाहरूलाई पनि उन्मुक्ति दिने त्यस्तो छ र भने दफा 64 यहाँले पढ्न भ्याउनु भएको छ नि रहेछ हेर्नुहोस् दफा 64 को उपदफा 16 कमा राजनीतिक अपहरणमा गरेका जस्तासुकै अपराधलाई पनि उनीहरू राजनीतिक मूलधारमा आउँछन् भने शान्ति प्रक्रियामा आउँछन् भने उनीलाई छुट दिने उनीहरूको विरुद्ध चलिरहेका मुद्दाहरू सबै फिर्ता लिने भनेर उहाँहरूले राख्नु भएको छ कुन मनले कुन आत्माले दियो त्यस्ता विधेयकहरू ड्राफ्ट गर्नलाई भन्नुहोस् त के अपराधी कानुन आम जनतालाई मात्र लाग्ने हो राजनीतिक आवरण गरेका सबै अपराधहरू माफीयोग्य हुन्छन् त यो संविधानको मर्म विपरीत भएन अन्तर्राष्ट्रिय कानुनको विपरीत भएन मानव अधिकार विरुद्ध भएन शान्ति प्रक्रियाको लागि शान्ति प्रक्रिया होइन यो शान्ति प्रक्रियासँग जोडिएको मुद्दा हुँदै होइन शान्ति प्रक्रिया टिआरसीले टुङ्गो लगाउने प्रक्रिया हो त्यसमा सर्टेन कुराहरूमा संवाद हुँदो हो त्यसलाई फरक प्रक्रियाले टुङ्गो लगाउने प्रक्रियाको लागि त्यो शान्ति टिआरसीले काम गर्छ त्यसलाई यसरी केही नेपाल ऐन संशोधन गर्नलाई छिराएर हेर्नुहोस् मैले त्यहाँ पनि भनेको छु 63मा छुट्टै बुदा छिराएको छ स्वास्थ्य सम्बन्धी बुदा छिराएको छ र 65मा अर्कै बुदा छिराएको छ अनि बिचमा 64 बुदामा लगेर छिरेर यस्तो देशद्रोही कानुन छिराएर रबर स्ट्याम्पको रूपमा सांसदहरूलाई उपयोग गरेर पास गराउने प्रयास गरिएको छ यो कदापि छाम्य हुने छैन हस् धन्यवाद धेरै संसदीय समितिहरू पनि 10वटै बनिसके र प्रमुख प्रतिपक्ष दलले 3टा लियो अरू सत्तासीन राजनीतिक दल र अर्को प्रमुख प्रतिपक्ष दलले पनि लियो राप्रपाले पनि लगभग सर्वसम्मत जस्तो देखियो तपाईहरुले विगतमा चाहिँ एउटा पनि समिति पाउनु भएको थिएन अहिले चाहिँ सरकार सहमतिमा अगाडि बढ्न खोजेको जस्तो पनि देखिन्छ यो चाहिँ कसरी लिनुभएको छ यसले चाहिँ यसलाई मैले अत्यन्त सकारात्मक रूपले लिएको छु र वास्तवमा यसमा हामीले नै पहल गरेको हो हामीले के भनेपछि संसद भनेको एउटा साझो थलोका रूपमा यसलाई विकास गरौँ अब संसदमा बहुमत हुनेले सरकार चलाउने अल्पमत प्रतिपक्षमा बस्ने सरकारले आफ्नो काम गर्ने प्रतिपक्षले सरकारलाई खबरदारी गर्ने गुण र दोषका आधारमा सरकारका बारेमा टिप्पणी गर्ने यो हाम्रो पद्धति नै हो त्यसलाई निरन्तरता दिनुपर्छ तर संसदभित्रका अभ्यासहरूलाई संसद सबैको थलो हो है भन्ने रूपमा विकास गर्नुपर्छ भन्ने मान्यता अन्तर्गत
हामीले समितिको बाँडफाँड गरेको हो र यसमा खास गरेर अहिलेको सरकार, अहिलेको गठबन्धन र यो गठबन्धनको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसले पहल र प्रयत्न गरेको हो र त्यसअनुसार अहिलेको यो समितिहरूको बाँडफाँड भएको हो। यो वास्तवमा एउटा ऐतिहासिक अभ्यास हामीले प्रारम्भ गरेका छौँ। तपाईँहरूले भन्नुभयो जस्तो योभन्दा पहिला हामी नेपाली काङ्ग्रेस हामी पटक पटक प्रतिपक्षमा बस्यौँ, तर हामीले सङ्घीय संसदमा सार्वजनिक लेखा समिति बाहेक अरू समिति हामीले कहिले पनि पाएनौँ र हामीले त्यसैमा चित्त बुझाएर हामी अगाडि बढ्यौँ। तर यो पालि प्रमुख प्रतिपक्ष मात्रै होइन कि अरू प्रतिपक्षहरूलाई पनि संसदभित्र समेट्नुपर्छ। के का लागि त भन्दा नेपाली काङ्ग्रेसको दबावको कारणले गर्दा राष्ट्रिय सहमतिसम्म बनाउन खोजेको भन्ने पनि कुरा छ नि त। हजुर, यसमा जस्तो नेपाली काङ्ग्रेसले चाहिँ दबाब दिन थाल्यो सरकारलाई, त्यति अब प्रचण्डले चाहिँ अब चाहिँ राष्ट्रिय सहमति जसरी लिएर जाने गरेर बनाएको यो समिति चाहिँ प्रतिपक्षलाई दिएको भन्ने कुरासम्म चलेको छ। होइन, त्यो अहिले त्यति टाढा नपुगिहालौँ। अहिले तत्कालको कुरा के हो भने संसदमा सबैको चाहिँ त एउटा साझा थलोका रूपमा संसदलाई विकास गर्न सकियोस्, यसका अभ्यासहरूलाई त्यो ढङ्गले अगाडि बढाउन सकियोस् भनेर हामीले त प्रमुख दलहरू सबै सत्तापक्ष अथवा गठबन्धनमा भएका र प्रतिपक्षमा दिने हामीले प्रयत्न गरेका थियौँ। तथापि चाहिँ त एउटा ठुलो दल त्यसमा समाहित हुन सकेका छैन। भोलिका दिनमा उहाँहरूलाई पनि संसदीय अभ्यासमा सहमतिमा लिँदै जाने कुरा गर्नु पर्ला राष्ट्रिय स्वतन्त्र पार्टी। र मूल कुरा भनेको के हो भने यो आजको कुरा होइन, नेपाली काङ्ग्रेसको एउटा हामीले निरन्तर रूपले उठाउँदै आएको कुरा के हो भने लोकतन्त्रलाई मजबुत गर्नका लागि, अहिलेको संविधानको रक्षा गर्नका लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरणका लागि हामीले निरन्तर रूपले राजनीतिक दलहरूका बिचमा संवाद, सहमति र सहकार्य तीनटा कुरा हामीले भनेका छौँ। निरन्तर संवाद गर्नुपर्छ, निरन्तर सहमतिको प्रयत्न गर्नुपर्छ र मूल विषयमा संविधानको रक्षाको विषयमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ गर्ने जस्ता सवालहरूमा, राष्ट्र र जनताको हितको सवालमा, परराष्ट्र नीतिलाई सबल बनाउने सवालमा हामी चाहिँ त सहकार्यका साथ अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। र त्यसो भएको हुनाले हामीले सहमतिकै आधारमा सभापतिहरूको चयन गरेका छौँ। यसले संसदीय अभ्यासलाई, संसदभित्र हुने अभ्यासलाई यसले सकारात्मकता दिनेछ भन्ने पनि लागेको छ र समितिहरूले राम्रोसँग काम गरेर चाँडोभन्दा चाँडो जति पनि विधेयकहरू संसदमा प्रस्तुत भएका छन् ती चाहिँ त पारित हुन सकुन् भन्ने पनि उद्देश्य छ। तपाईँहरूले सहमति, राष्ट्रिय सहमति गर्न खोज्या खास संसदीय समितिहरूमा भनिरहँदाखेरि तपाईँ आफूले पनि स्वीकारिसक्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हामीले अटाउन सकेनौँ भनिरहँदा भोलिका दिनमा सत्तासीन राजनीतिक दलहरूले पाएको सभापति नेतृत्व त्यो छोडेर पनि राष्ट्रिय स्वतन्त्र पार्टी यदि आउँछ भने समाहित गर्न, सहभागी गराउन तपाईँहरू चाहिँ तयार हो? होइन, यसैपालि पनि हामीले संवाद गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूसँग पनि हाम्रो यो पालि पनि संवाद भएको हो यो विषयमा। तर अलि ढिलो भइसकेको थियो, अलि ढिलो भएको थियो। उहाँहरूले त्योभन्दा पहिले नै उहाँहरूले चाहिँ त्यो एउटा राजनीतिक निर्णय गरेर एउटा कोर्समा अगाडि बढिसक्नु भएको थियो। थोरै ढिलो संवाद गऱ्यौँ, त्यो चाहिँ त थोरै गल्ती पनि भयो। अब यस्ता कुराहरू समयमै संवाद गरेर टुङ्ग्याउनुपर्छ। धन्यवाद। दुवैजना मान्यज्यूहरूलाई आप राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभाका मान्यहरू दुवैजना स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। अब प्रश्न चाहिँ के रह्यो भने रचनात्मक प्रतिपक्ष भनेको प्रतिपक्षको भूमिकालाई बलियो बनाउने, अब्बल बनाउने, मन्त्रीहरूलाई जिम्मेवार बनाउने, घचघच्याउने, जवाफदायी बनाउने। यो संसदीय समिति लिने कुरामा चाहिँ राष्ट्रपा किन चुक्यो होइन? अब दुईवटा चाहिँ समिति पाउनुपर्छ भनेर मोटामोटी भनिरहेको राष्ट्रपाले एउटा समिति पाउँदा पनि आखिर मासु भ्यागो त किन भयो भन्ने प्रश्न एकदम राम्रो क्वेसन हो। यो समितिको सभापति लिने भनेर हामीले कसैले दिने कसैले लिने भन्ने कुरा होइन, यो सबैले आफूले चाहिँ कमाउनु पर्ने कुरा पनि हो। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले रचनात्मक प्रतिपक्षको भूमिका खेलिरहँदाखेरि हामीले चाहिँ भागभण्डाको राजनीति नगरेकै हो। यो भागभण्डाको आधारमा सबैको छनौट भएको हो, चयन भएको हो भन्न चाहन्छु मैले। भागमा परेको तपाईँलाई चाहिएन? होइन, भागमा यस्तो हो, भागमा पर्नेको कुरा होइन कि यो त भागमा हामी भागभण्डामा भाग नलिएकै हो। र हामीले आफ्नो एउटा उम्मेदवार उठाउँदाखेरि चाहिँ तपाईँले चाहिँ हामीलाई 3 जना चाहिने भयो नि त, एउटा उम्मेदवार, एउटा समर्थक, एउटा प्रस्तावक चाहिनेमा जुनमा हाम्रो 3 जना सङ्ख्या पुगेन। हामी समितिमा जुनमा 3 जना थियो त्यसमा हामीले उठाउन लागेका थियौँ, तर फेरि पछि चाहिँ हामीले केही परिस्थितिवश हामीले चाहिँ त्यसलाई फेरि हामीले विथड्रल गरेको हो नि त। हामीले चाहिँ चुनावमा भाग
भाग नलिएको चाहिँ होइन नि त। यो चाहिँ वर्ल्डको संसदीय अभ्यासमा लेखा समिति प्रतिपक्षलाई दिने भन्ने त्यो पनि सरकारको हातमा हुन्छ है होइन। अनि चाहिँ अरू चाहिँ सबै सत्ता पक्षले लिने भन्ने चाहिँ त्यो जुन ट्रेन्ड छ यो पटक चाहिँ सबै मिलेर चाहिँ समिति बाँडफाँड गर्ने भनेर सरकारले भनिरहँदा पनि तपाईँहरू त अब यो चुक्नु भयो नि त यो कुरामा। अब त्यो बाँड्न राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि बाँडेको ठाउँमा गएर हात थाप्न जाने हाम्रो नियत छैन, हाम्रो त्यस्तो फितरत पनि छैन। हामी त्यस्तो राजनीति गर्न अभ्यास गर्न पनि चाहँदैनौँ। हामीले त आफ्नो अधिकारले जनप्रतिनिधिको हिसाबले जे हाम्रो चाहिँ हुनुपर्छ, सदन जस्तो हुनुपर्छ, जसरी समितिहरू बन्नुपर्छ, त्यही विधिको शासन एउटा चाहिँ प्रक्रियाको शासन हुनुपर्छ भन्ने भनाइ हो नि त। त्यो कसैले दिएर हामी हात थाप्न जाने पनि होइन नि त। यो कुरा त गजबको कुरा हो नि। जस्तो हेर्नुहोस् न, मैले तपाईँलाई उदाहरण दिएर भन्छु, यो त रचनात्मक प्रतिपक्षको लागि, सशक्त प्रतिपक्षको लागि समिति आफ्नो हातमा हुनु भनेको त सरकारलाई लगाम लगाउन सकिने स्थिति हुन्थ्यो। त्यो कुरामा त चुक्नु। तपाईँले यसो हेर्नु न, तपाईँले हेर्नु जुन प्रमुख प्रतिपक्ष भनेको चाहिँ नेकपा एमाले हो र नेकपा एमाले त सत्तापक्षसँग मिलेर उहाँहरूले त नत्र भने प्रतिपक्षले एउटा सार्वजनिक लेखा समिति मात्रै लिने अहिलेसम्मको परम्पराको कुरा गर्नुहुन्छ भने त्यो थियो। त्यो होइन, त्यो चाहिँ नदिएको एकदम सही कुरा। त्यो चाहिँ अहिले उहाँहरूले नै उहाँहरू सत्तापक्ष र प्रतिपक्ष, मुख्य प्रतिपक्ष एकै ठाउँमा मिलेको अवस्था हो नि त। हामी मुख्य प्रतिपक्ष थियौँ भने हाम्रो पनि त्यो हिसाबको सङ्ख्या थियो भने हामीले अर्को कुरा गर्न मिल्थ्यो। तर हाम्रो सङ्ख्याले गर्दाखेरि चाहिँ हामीले जे गर्न सकिन्छ त्यो हामीले गरेकै हो नि त। हामीले आफ्नो जुन 3 जनाको भएकोमा उम्मेदवारी दिनुपर्ने थियो त्यो हामीले बुद्धिमत्तापूर्ण दिएकै हो। हामी भागभण्डा हामी विथड्र गर्ने पनि कारण छ नि त। विथड्र गर्दा तपाईँले हेर्नु, जो चाहिँ अर्को उठेको थियो उहाँ चाहिँ मुख्य दलहरूको मान्छे हुनुहुन्थेन, उहाँ जनमतको हुनुहुन्थ्यो। जनमतसँग हाम्रो कुनै प्रतिस्पर्धा छैन। त्यसमा पनि मधेसी मूलको एउटा मुस्लिम समुदायको हुनुहुन्थ्यो। त्यहाँदेखि त्यो हिसाबले हामीले चाहिँ छोडेको हो नि त। सरकारले दिएको हात नथाप्ने त्यसो भए राष्ट्रपाले होइन, यस्तो छ नि, हामीले उहाँहरूको अस्तित्वलाई पनि हामीले सकार्नै पर्छ। त नेपाली काङ्ग्रेस भन्नुहोस्, एमाले, उहाँहरू पनि जनप्रतिनिधि मान्नै पर्छ। तर कहीँ न कहीँ यो चाहिँ भनौँ न, पहिला सबै डिसिजन गरेर अनि पछि आएर एउटा नाटक मञ्चन गर्ने कुरा चाहिँ हामीलाई मन पर्दैन। त्यसरी पनि हुनु हुँदैन नि। सबै दलको मान्छे बसेर एउटा छलफल गरेर ल को कसमा जाने, कसको क्षमता के छ भनेर हिसाब किताब गरेको भए त्यसमा सायद हामी मान्थ्यौँ होला। त्यस्तो किसिमको त हामीसँग केही भएको हामीलाई मेरो उसमा खबरमा चाहिँ छैन। मानिज्यू, अब तपाईँलाई प्रश्न कि जस्तो प्रतिकारात्मक बन्नुपर्ने चाहिँ सरकारप्रति चाहिँ एकदमै चाहिँ संवेदनशील बन्नुपर्ने अथवा चाहिँ प्रतिकारात्मक बन्नुपर्ने रासोपा प्रमुख यो रचनात्मक प्रतिपक्ष भनेको चाहिँ पार्टी किन चाहिँ रक्षात्मक बन्न पुग्यो? विभिन्न इस्युहरूमा हेर्नुहोस्, म त उदाहरण पनि दिएर भन्न सक्छु तपाईँलाई। यो प्रश्न किन गरेँ भने विभिन्न इस्युहरू छन् जसमा रक्षात्मक बनेको छ रासोपा। किन यस्तो आपत आइलाग्यो तपाईँहरूलाई रक्षात्मक बन्नुपर्ने? त्यस्तो परिस्थिति अब सिर्जना विगतमा मन्त्री सरकारमा गएको भ्रष्टाचारमा चुरुलमा डुबेको पुरानो पार्टी जस्तो भए त एउटा कुरो भन्न हुन्थ्यो, तर त्यो पनि छैन। किन रक्षात्मक बन्नु परेको तपाईँहरूलाई? हामीहरू राजनीति गरिराख्दाखेरि हामीहरू कस्तो खालको राजनीति गर्ने त? हामी पुरानै शैलीको राजनीति गर्ने कि अब हामीले तपाईँहरूको अपेक्षाहरूलाई पुरा गर्ने राजनीति गर्ने त? अब हामी कस्तो, म तपाईँलाई नै एउटा प्रश्न गरेँ, तपाईँहरूले हामीलाई कस्तो खालको राजनीति गरोस् रासोपाले हेर्न चाहनुहुन्छ भन्नुहोस् न। सशक्त प्रतिपक्ष होस्, रचनात्मक प्रतिपक्ष होस्, सरकारलाई जवाफदायी बनाउने, जिम्मेवार बनाउने कुरामा चाहिँ एउटा चाहिँ ठुलो भूमिका होस् भन्ने हो। एक्ज्याक्टली हामीले गरि नै त्यही रहेछौँ। हाम्रो भूमिका अहिले हजुरहरूले हेरिराख्नुपर्छ। हाम्रो भित्र बोल्ने चन्दा म्यामले पनि बोल्नुभयो, हाम्रो असीम सरले बोल्नुभयो, कस्तो बोल्नुभयो। हामीले त्यही हाम्रो शैली त्यही हो। तर एउटा मलाई तपाईँहरूले त कतिको याद गर्नुभएको चाहिँ गर्नुभएको छैन। यो उठाउनै पर्ने छ। म महिला तथा सामाजिक समितिमा म छु, मेरो 2 जना मात्रै थियो। हामी अरू पार्टीका साथीहरूले तपाईँ उठ्नुहोस् भनेर मलाई फोन गरे, सबै गरेको। एमाले बाहेक मलाई सबैले तपाईँ सशक्त हुनुहुन्छ, तपाईँ सक्नुहुन्छ भनेर मलाई भन्नुभयो। तर म कस्तो जिल्लाबाट म आएको छु भन्दाखेरि मेयर पनि पुरुष, उपमेयर पनि पुरुष, हाम्रो राष्ट्रपति पनि पुरुष, महिला पनि पुरुष, हाम्रो समिति महिला समितिको उहाँ पनि पुरुष, मन्त्री पनि पुरुष, हाम्रो समितिको अहिले अध्यक्ष पनि पुरुष, अनि सचिव पनि पुरुष, सूचना अधिकारी पनि पुरुष। तपाईँहरूले 10 जना हामीले मन्त्री, हाम्रो अहिले पुरुष, जहाँ पनि पुरुष। अहिले तपाईँ अर्थमा तपाईँ सिंहदरबार गइराख्नुहुन्छ भने त्यहाँ पनि कहीँ पनि सचिव देख्नुहुन्न, त्यहाँ कहीँ पनि महिला देख्नुहुन्न।
त अनि अहिले 10वटा समितिमा जम्मा 2 जना महिला के अरू महिलाहरू छैनन्? अहिले मलाई उहाँ व्यक्ति सही हो, अहिले जो हाम्रो अध्यक्ष हुनुभएको छ उहाँ व्यक्ति एकदम सही हो, उहाँप्रति मलाई कुनै दुर्व्यवहार। सबैले अपिल गर्नुभयो महिला बालबालिकाको समितिको सभापति तपाईँ बन्नु पर्यो भनेर, तर एमाले गरेन होइन? एमालेसँग मैले हामीले त कुनै दल आफै भन्नु नै हामीले कुनै दल एमालेकै आयो भने महिला आइदिए कि कति राम्रो हुन्थ्यो भन्नु न। हाम्रो पीडा के हाम्रो पहिचानको लडाइँ जिन्दगीभर लड्ने हो। म सबै महिलाहरूलाई कुनै दलप्रति नजाउँ। एउटा महिलाले के घरमा बस्दा बुवा र दाइको भित्र अन्डरमा बस्नु, बिहा गरेपछि एउटा श्रीमानको अन्डरमा बस्नुपर्ने समाजको अहिले हामी कसको अन्डरमा छौँ हेर्नुहोस् त, लाजै मर्दो स्थिति छ। महिला बालबालिका छँदै छैनन्। महिला बालबालिका मन्त्री पनि पुरुष हुनुहुन्छ, अब समितिमा पनि पुरुष जानुमा के फरक पर्छ? तपाईँ आफै पनि त पुरुष हुनुहुन्छ, प्रश्न गर्ने पनि त पुरुष हुनुहुन्छ। महिलाले प्रश्न गर्नुहोस् न मलाई एकचोटि। महिलाहरूको सशक्त आवाज महिलाको आवाज छैन र सशक्त बोल्ने हामी महिलाहरूको आफ्नो पहिचानको लागि सधैँ लड्ने। म अहिले कुनै जाति, कुनै वर्ग, कुनै धर्मको बारेमा बोले छैन। म एउटा महिलाको लागि बोलिरहेको छु कि हामी आदिकालदेखि जहिले पनि पुरुष हाम्रो मान्छौँ पुरुषलाई दाजुभाइ हुनुहुन्छ सबैजना, तर महिलाको अस्तित्व पनि आफ्नो ठाउँमा छ नि। किन हामी महिलाको विषयमा किन बोल्दैनौँ कि महिला लिड गर्न सक्ने ऊ छैन? अहिले हेर्नुहोस् जबसम्म जुन मन्त्रालयमा महिला लिड गरिराख्छ त्यो मन्त्रालयमा एउटा पनि भ्रष्टाचार हुँदैन। तर पछिल्लो समय समितिमा जुन महिलालाई अहिले सभापति नियुक्त हुनुभएको छ उहाँलाई त भ्रष्टाचारको आरोपमा बारम्बार टिका टिप्पणी उठिरहेछ नि। अपवादको रूपमा त्यस्तालाई म अपवाद भन्छु। एउटा 50,000औं जना पुरुषले त्यस्तो काम गर्दाखेरि तपाईँहरूले बोल्नुहुन्न। एउटा महिला, 2टा महिलाले कुनै अपवादको रूपमा, 5औँलाई त बराबर हुँदैन नि, कुनै अपवादको रूपमा हो त्यो हो। तर त्यही पनि अहिले महिलाको विषयमा उठ्दाखेरि हामीले एकदमै न्यून भ्रष्टाचार भएको देखिएछ। हामी जहाँ पनि हेरेर आउँछौँ, तर उसलाई सिकाउने भन्छ नि सल्लाहकार को हुन्छ, उसको सचिव पुरुष भइरहेको हुन्छ, फसाउने ऊ भइरहेको हुन्छ होइन। कुनै ठाउँमा सशक्त महिला निडर छ भने उसले त आफ्नो गर्छ भनिरहेको हुन्छ, तर जुन ठाउँमा पुरुषलाई सल्लाह दिन्छ नि त्यो ठाउँ बिग्रिरहेको हुन्छ र कतिपय ठाउँमा दलले पनि त्यसलाई प्रेसर गरिरहेको हुन्छ। उहाँको चाहिँ महत्त्वपूर्ण कुरा के आयो भने सबै ठाउँमा चाहिँ महिलाले नेतृत्व गर्ने ठाउँमा पनि पुरुष गरेर नेतृत्व गरिदिने, महिलालाई चाहिँ अलिकता उत्पीडनमा राखियो कि अलिकता पछाडि पारियो कि भन्ने उहाँको गुनासो र के त्यस्तै एकदमै सही कुरा हो। तपाईँले सम्झिनु भएको भए मैले सदनमा एउटा आवाज उठाएछु, यसमा तपाईँहरू सञ्चारकर्मीको पनि ठुलो भूमिका हुन्छ। तपाईँले याद गर्नुभयो कि भएन, मैले सदनमा के आवाज उठाएको थिएँ भने हाम्रो एकाडेमिक प्रतिष्ठानहरू जति पनि प्राज्ञिक प्रतिष्ठानहरू हाम्रो 7वटा छन्, 7वटामा पदाधिकारीहरूको चयन हुँदा 30वटा पदाधिकारीहरू छान्दाखेरि हाम्रा महिलाहरू प्रतिभावान क्षमतावान हुँदाहुँदै पनि 1जना महिला पदाधिकारीहरू पनि त्यहाँ नपर्नु जस्तो अन्यायको पराकाष्ठा अरू केही हुँदैन भनेर उठाएको थिएँ नि त। तर सञ्चारकर्मीहरूले हाम्रो खबर धेरै प्रोजेक्ट गरिदिनु भएन कि त्यसमा पनि यहाँहरूले ध्यान दिनु पर्यो। अहिले माननीयज्यूले भनिसक्नुभयो कि अहिले जति पनि तपाईँहरू अगाडि बेन्चमा बस्ने सदनकै मान्छेको कुरा गरौँ, राष्ट्रपति उपराष्ट्रपतिको कुरा गरौँ, प्रधानमन्त्री उपप्रधानमन्त्रीको कुरा गरौँ, अहिले भर्खरै सुनकाण्डमा बनाइएको आयोगको कुरा गरौँ, कहाँ छन् महिलाहरू? कहीँ पनि छैनन् नि महिलाहरू। त्यस कारणले चाहिँ महिलाको आवाज कसरी प्रखरित हुन्छ? महिलाहरू पनि हामी पनि दलभन्दा माथि उठ्न सकेनौँ कि महिलाको सवालमा हामी सबै दलभन्दा माथि उठ्नुपर्छ। राज्यले उपेक्षा गर्यो, दलहरूले उपेक्षा गर्यो, तर सञ्चारकर्मीले गरेका छन्। हामीले तपाईँहरूको आवाजलाई चाहिँ एउटा ठुलो भोइसको रूपमा राख्नु एकदम ठिक छ। हामी यसलाई अझ सशक्त, तपाईँलाई धन्यवाद भन्छु र अझ यसलाई सशक्त रूपमा उठाइदिनुहोस् भन्न चाहन्छु। मैले महिलाहरूको आवाज उठ्नुभयो। तपाईँलाई थाहा छ महिलाहरू हामी आधा आकाश भनेर भन्नुहुन्छ नि सबैजनाले, त्यो आकाश भनेको पनि त्यो जमिनको भए लाल पूर्जा दिनुपर्छ, आकाशको भए पर्दैन भनेर रहेछ होइन कुरा। तर त्यस्तो रहेछ। त्यसैले चाहिँ जब हामी आधा छौँ भने तपाईँ नामको लागि 33% भन्ने, तर वडादेखि माथिसम्म हेर्नुहोस् कहाँ छ 33%? छैन नि, 33% पनि छैन होइन। 10-12%, 13% मात्रै छ जस्तो देखिन्छ। भन्ने हो त महिलाहरूको भूमिका कहाँ गयो त? महिलाहरू के नसकिने हुन् र? सक्ने छन् नि त। महिलाहरू अझ सक्षम तरिकाले। मैले त अझ के भन्थेँ भने ल ठिक छ नि त, एउटा टेन्युरमा महिलालाई 33% दिने भयो, अर्को टेन्युरमा पुरुषलाई 33% दिउँ, त्यसपछि दुईटाको रिजल्ट एउटा हामी तौलेर हेरौँ न भन्छु मैले चाहिँ। हस्, म समय दिनुभयो। उहाँको के प्रश्न छ? हाम्रो सक्यो है। माननीय नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। अब यो जसपासँग जोडिएको गौर हत्याकाण्डको विषय अहिले प्रभु शाहले भन्नुभएको छ। के भन्नुभएको छ थाहा छ तपाईँहरूलाई?
यो गौर हत्याकाण्डको विषयमा सरकारले चाहिँ छानबिन गर्ने प्रयत्न देखाएन भने प्रधानमन्त्री त्यसमा संवेदनशील बन्नु भएन भने गौर हत्याकाण्डका दोषीलाई कानुनी कठघरामा उभ्याइएन भने हामी हेगमा जान्छौँ, प्रधानमन्त्रीलाई छोड्दैनौँ भनेर भन्नुभएको छ। अब यसबाट कसैलाई ज्वरो आएको छ भने जसपाका नेताहरूलाई ज्वरो आएको छ, छटपट्टि भएको छ, त्राहिमामको वातावरणमा उहाँहरू गुज्रिनु परेको छ, रातमा निन्द्रा परेको छैन, त्यस्तै भएको त छैन तपाईँहरूलाई? जसले चाहिँ जसको घर चाहिँ सिसाको हुन्छ नि, अरूमाथि ढुङ्गा चलाउन कोसिस नगरे हुन्छ। प्रभु शाहको आफै धेरै मुद्दाहरू छन्। अनि गौर हत्याकाण्ड एउटा दुःखदायी घटना भयो। के मुद्दा छन् प्रभु शाहका? होइन, सुन्नुहोस् न, दुःखदायी होइन नि, होइन, बिरगैमा काशी तिवारीको हत्या जुन भएको थियो होइन, उहाँमाथि त्यो मुद्दा अहिले पनि विचाराधीन छ, अदालतमा छ, सुरक्षित छ। राज्यले त्यो पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ। र यो गौरको कुरा, त गौर हत्याकाण्ड एउटा दुःखदायी घटना भयो र त्यो बेलाको इन्चार्ज प्रभु शाह नै हुनुहुन्थ्यो। उहाँको उक्साहटमा यो घटना भएको र मेरो बुझाइ र मेरो भनाइ यति नै हो र जसपाको भनाइ यति नै हो कि त्यो बेलाको जुन आयोगहरू बनेको थियो त्यो आयोगको प्रतिवेदन नेपाल सरकारले सार्वजनिक गरिदिए दुधको दुध पानीको पानी हुन्थ्यो। म यो पटक पटक बोल्दै आएको कुरा हो, आज पनि दोहोऱ्याउन चाहन्छु। आयोगको प्रतिवेदन सार्वजनिक भए, तपाईँहरू दोषी भए, तपाईँहरूका पार्टीका नेताहरू दोषी भए पनि तपाईँहरू स्वीकार गर्न तयार हुनुहुन्छ? निश्चित रूपमा हामी स्वीकार गर्न तयार हुन्छ, तर आयोगको प्रतिवेदन सार्वजनिक हुनु पर्यो। को दोषी होइन? टसल चाहिँ प्रभु शाह र तपाईँहरूको बिचमा किन यस्तो बढी? हाम्रो टसल छँदै छैन उहाँसित, टसलै छैन उहाँसित। राजनीतिक द्वन्द्व? कुनै द्वन्द्व छैन उहाँसित। प्रतिशोध? कुनै प्रतिशोध छैन। उहाँले आफै मनगणत रूपले लाग्नु भएको होला होइन, आफ्नो हाइट बढाउनको लागि। तर हामीलाई कुनै उहाँसित कुनै मतलब छैन। हामी ढुक्क छौँ र हाम्रो दल ढुक्क छ। हामी गल्ती गरेकै छैन। आयोगको प्रतिवेदन आउँछ र जे सत्य हो, जे तथ्य हो, सबै छलङ हुन्छ। होइन, अब प्रभु शाहले जुन किसिमबाट मधेसमा आफ्नो राजनीतिक दबदबा चाहिँ सिर्जना गर्न खोजिरहनु भएको छ, अब सबभन्दा समस्या त जसपालाई पर्ने बेला छ। उहाँको रौतहटको आफ्नो जुन निर्वाचन क्षेत्रमा जित्नु भएछ नि, उहाँको क्षेत्रमा मात्र आफ्नो उहाँको प्रभुत्व छ, किनकि उहाँ निर्वाचित हुनुभएछ, जनताले उहाँलाई अनुमोदन गरेको छ। त्यो बाहेक कहीँ केही छैन। राजनीतिक मुद्दामा त तपाईँहरूलाई चाहिँ पैठे जोरी खेले तपाईँहरूलाई दबाउने प्रयास त उहाँको जारी छ। केही हुँदैन, त्यसले केही फरक पर्दैन जसपालाई। तपाईँहरू आत्तिनु भएको छैन? केही आँटेको छैन। हामी आत्ने कुरा पनि छैन यसमा। के आत्ने कुरा छ र? केही आत्ने कुरा छैन। तर प्रधानमन्त्रीलाई समेत हेगमा पुर्याउँछु भनेपछि त ज्वरो आएको छ नि, 120 डिग्रीको चाहिँ 320 भोल्टेजको चाहिँ। बोल्नलाई त सजिलो छ, धेरै सजिलो हुन्छ मान्छेहरूलाई होइन। बोल्न दिनुहोस्, बोल्दै बोल्दै आफै फ्युज उडिहाल्छ। प्रभु शाहको फ्युज उड्छ? उड्छ, फ्युज उडिहाल्छ। बलियो छ फ्युज भन्छन् उहाँले। होइन, त्यो आफै उड्छ, हेर्नु होला नि। स्पार्क हुन्छ र फ्युज उडिहाल्छ। निस्केर सकिन्छ, चिन्ता नगर्नुहोस्। धन्यवाद।